So basically, sir, as sir, you sir, mere student card ho, you sir, mere faculty, you sir, mere faculty card ho, okay? So as a mummy, ma lai, very poor answer, ma, mother, sir, mom, so some some, mere sir, journey ko baare mein poor answer, okay? Because sir, mere student ID ko, faculty ID ma, to mere ID change ho gaya, okay? Right? Mainly 2014 ma US gaye. US ma gaye kya mainly Scotland University ma graduate degree liye. Ani this was isai eta Alma Tegel State University ma PhD ka lagate. Baba lai sancho bhate na ani thakati lagate isai mero social ra bhanu na timro academic sare kaam ra bhako na le tyati khera GPS ko thru bata sabai work permit provide garne bhanera thiyo ke अनि त्यसपछि चाहिँ त्यसरी चाहिँ मैले जब एप्लाई गरेँ जब एप्लाई गर्दाखेरि सुरु कम्युनिटी कलेजमा पाएँ एज अ लेक्चरर अनि त्यही लगत्तै चाहिँ युनिभर्सिटी वेस्टर्न क्यापिटल युनिभर्सिटी एप्लाई गरेको हुन त त्यहाँ अब पिएचडी कम्प्लिट हुनुपर्ने तर इन्टरभ्यू मेरो एकदमै राम्रो भएको हुनाले चाहिँ उनीहरूले चान्स दियो कि अनि हाम्रो के विवाद हुन्थ्यो नेपालीले चान्स पायो भने गर्छ भनेर अनि चाहिँ सो मैले मेरो इन्टरभ्यू राम्रो भयो मलाई एज अ त्यहाँको लेक्चरर प्रोफेसरले चाहिँ मैले पाएँ अनि पछि सेलेक्सन कमिटीमा पनि परेँ अनि पछि सेलेक्सन कमिटीमा परेँ भनेर भन्दाखेरि अब मैले जस्तै गरेर तिमीहरूले एप्लाई गर्छौ होइन एप्लाई गर्दाखेरि चाहिँ अब त्यहाँको कमिटीले चाहिँ अब जस्तै गरी चाहिँ कुनै स्टुडेन्टलाई स्कलरसिप दिने कसलाई नदिने भन्ने त्यो सेलेक्सन कमिटीमा पनि परेको हुनाले चाहिँ धेरै कुरा सिक्यो कि चाहिँ स्पेसली अमेरिकन प्रोफेसरहरूले चाहिँ स्टुडेन्टहरूलाई फिल्टर गर्दाखेरि चाहिँ चाहिँ कसरी चाहिँ फिल्टर गर्छ उनीहरूले के के प्यारामिटरहरू हेर्छ अब भनौँ कसैको जिआरीमा राम्रो होला या कसैको स्याटमा राम्रो होला या कसैको प्लस टू या ब्याचलरमा राम्रो स्कोर होला तर कसैको सो डिफ्रेन्ट प्यारामिटरहरू चाहिँ के प्यारामिटरहरू हुन्छ चाहिँ जस अन्तर्गतमा चाहिँ कमिटीले चाहिँ डिसाइड गरेर यसलाई स्कलरसिप दिने यसलाई एडमिसन दिने त्यो कुराहरू चाहिँ सब थाहा पाइन कि होइन स्कलरसिप पाएर जान सक्छौ त्यो तिम्रो एकाडेमिक स्ट्रेन्थको कुरा हो तिम्रो एक्सपर्ट भनौँ भने तिम्रो स्मार्टनेसको कुरा हो तर साडी जाँदैछ म पनि जाँदैछु मलाई 40 लाख रुपियाँ चाहियो चाहिँ नभन्छ कि बुझ्यो नि होइन यो कुराहरूमै एज अ एउटा घरको भनौँ न एउटा परिवारमा भइसकेपछि यो कुराहरू पनि एकदमै बुझ्नुपर्ने हुन्छ कि सो स्टार्ट गरौँ होइन जस्तै गरी अब स्टार्टमा चाहिँ अब तिमीले चाहिँ तिमीहरूको प्लस टू या ब्याचलर सक्यो अब त्यसपछि चाहिँ अब युनिभर्सिटी हेर्ने भनेर हुन्छ कि अब जस्तै कि युनिभर्सिटी सेलेक्सनमा पनि तिम्रो धेरै कुराहरू आउँछ कि जस्तै गरी चाहिँ त्यो कुन ठाउँमा छ जस्तै गरी साथी युटी मैले धेरै जस्तो देखेको छु कि नेपाली स्टुडेन्टहरू ब्याचलरमा जानको लागि म्याग्निज सेन्ट क्लाउड युटी होइन यो तिनवटा सबै कि त मिनेसोटा स्टेट युनिभर्सिटी एमएसयुएम भन्छ धेरै जस्तो चाहिँ यु युनिभर्सिटीहरू मैले गएको देखेको छु कि त्यसरी हुन्छ कि जस्तै गरी मलाई यो कुरा पढ्नु मन छ भनेर भन्दाखेरि चाहिँ कुन युनिभर्सिटीमा राम्रो छ त्यो हेर्ने अनि त्यसपछि आफ्नो त्यसको प्रोफाइल चेक गर्ने ब्याचलर गर्दाखेरि अब मास्टर्समा चाहिँ कस्तो हुन्छ भने मास्टर्स र पिएचडीमा चाहिँ चाहिँ अब मास्टर्स सकिने लगेर चाहिँ मलाई जब गर्नु छ 2 वर्षपछि सो अब म पिएचडीमा मलाई जाँदा ठिक हुन्छ कि जबमा कि भएको आफ्नो हुन्छ नि त ब्याचलर सकिसके पछि चाहिँ म मास्टर्स सघाउँछु पिएचडी सघाउँछु प्रोफेसर बन्छु अनि कतिजनाले त होइन मलाई प्रोफेसर बन्न मन छ होइन मलाई सर्टेन हुन मास्टर्स मात्र गर्नुहुन्छ त्यसपछि एउटा राम्रो कम्पनीमा जब गर्नुहुन्छ सो अमेरिकामा त्यो सेलेक्सन क्राइटेरियामा कस्तो हुन्छ भनेर भन्दाखेरि कुनै युनिभर्सिटीहरूको चाहिँ इन्डस्ट्री कोलाबरेसन एकदमै राम्रो हुन्छ कुनै युनिभर्सिटीहरूको चाहिँ रिसर्च एकदमै राम्रो हुन्छ जस्तै गरी नर्थ क्यारोलिनामा तिम्रो नर्थ क्यारोलिना स्टेट युनिभर्सिटी एनसिएसयु त्यो चाहिँ रिसर्चको लागि एकदमै राम्रो हो कि स्पेसली बायोलोजी र जेनेटिक्स फिल्डको लागि एकदमै टप क्लास हार्वर्डको लेभलमा आउँछ कि है तर अब युनिभर्सिटी अफ नर्थ क्यारोलिना सार्लट जसको जसको चाहिँ फेरि तिमीहरू उसको डाटा पनि हेर्न सक्छौ होइन यिनीहरूको चाहिँ फेरि ग्रेजुएट स्टुडेन्टहरू चाहिँ मास्टर सबै गर्दा स्पेसली इन्जिनियरिङ फिल्डकोहरू चाहिँ चाँडै इन्डस्ट्रीहरूमा एजब भइरहेको छ कि दे डोन्ट केयर अबाउट इफ युआर इन्टरनेसनल र लोकल स्टुडेन्ट होइन बट इफ यु हेभ अ डिग्री फ्रम युनिभर्सिटी अफ नर्थ क्यारोलिना सार्लट यु गर बी गेटिङ युर जब रियल क्विकली बुझ्यो नि सो कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ युनिभर्सिटी सेलेक्सनमा पनि एकदमै ध्यान पुऱ्याउनु पर्ने कुरा हो र यसपालि पनि रिजेक्सन भयो है फन्डिङ पाएकोहरूलाई पनि कम्ती रिजेक्सन आयो र यसपालि हुन त अब 2020 हाम्रो इलेक्सन पनि छ अनि मेरो आफै पनि अस्ति एउटा
पहिलाको पुरानो किस्सा अफिसमा त्यो मिटिङ थियो क्या, त्यो मिटिङमा पनि हुँदाखेरि उसलाई किन धेरै रिएक्सन गऱ्यो त्यो कुराहरू पनि धेरै थाहा पाइयो कि त्यो रिएक्सन नै हो मेन एउटा कुरा छ होइन. र दोस्रो कुरोहरू चाहिँ कस्तो छ भने जब तिमीहरू एप्लाई गर्छौ नि, एप्लाई गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने भन्दा अहिले मैले त्यो किन युनिभर्सिटीको नामको कुरा लिएर आएँ भने भन्दाखेरि जस्तै युटिए सेन्टर ए यो युनिभर्सिटीको भिसा रेट राम्रो छ त्यही भएर एप्लाई गरौँ भनेर भन्छ क्या. त त्यसरी चाहिँ होइन होइन, अब आजभोलि त अझै तिमीहरूले युनिभर्सिटी एप्लाई गर्दाखेरि त तिमीहरूले त त्यो ठाउँमा कतिको नेपाली छ कि छैन त्यो पनि स्ट्याटिस्टिक्स चेक गर्नुपर्छ कि. नर्मली चिसो एरियाहरू हुन्छ नि, चिसो एरियाहरूको युनिभर्सिटीमा अलिकति पपुलेसन कम हुन्छ कि. मैले एउटा आइडिया पनि स्मार्ट आइडिया पनि दिइरहेको क्या तिमीहरूलाई, त्यो मान्छे पनि कम हुन्छ अझै नेपालीहरू कम छ भने त्यो युनिभर्सिटीमा एप्लाई गरेको तिमीलाई भिसा पाउने चान्सेस हाई हुन्छ. सो त्यस्तो युनिभर्सिटीहरू पनि आज साइडमा राख्नुपर्ने हुन्छ क्या, अलिकति नर्दर्न साइडतिरहरू है सिभी बनाउँदाखेरि चाहिँ तिमीहरू स्टार्ट गर्छौ होइन, त्यो कलम जस्तो बनाएर एसएलसीमा यति आयो त्यसमा यति आयो होइन, अनि सकेसम्म दुई पेज दिन्थ्यो त्यो ठुलो धेरै पेज हालेर या धेरै पेजमा धेरै कन्टेन्ट हालेर चाहिँ स्कलरसिप पाउने होइन कि खासमा चाहिँ. र सिभी लेख्ने पनि एउटा फर्मेट हुन्छ कि, मैले इभन पिएचडी एप्लाई गरेको स्टुडेन्टहरूले पनि मिस्टेक गरेको देखाएको छ कि सिभी बनाउँदाखेरि. नर्मली कस्तो हुन्छ भने भन्दाखेरि सिभीमा चाहिँ कसैले 2019 अहिले प्रेजेन्टमा के गर्यो त्यहाँदेखि स्टार्ट गर्ने हो है, प्रेजेन्टदेखि तिम्रो पास्टमा लिएर जानु पऱ्यो है. धेरै जसोले चाहिँ त्यो बनाउँदाखेरि चाहिँ पास्टदेखि प्रेजेन्टमा लिएर जाँदैछ कि, तिम्रो पास्ट उसले हेर्ने होइन क्या स्टार्टमा, तिम्रो प्रेजेन्ट हेर्ने हो क्या बुझ्यौ. सो त्यो सिभी बनाउँदाखेरि चाहिँ त्यो त्यो भनौँ न त्यो अर्डर चाहिँ एकदमै फलो गर्नुपर्छ, किनभने कुनै पनि प्रोफेसरहरू स्पेसली स्कलरसिप एप्लाई गर्दाखेरि कुनै पनि प्रोफेसर रिसर्च हुन्छ अन्डर ग्राडमै पनि यदि तिम्रो प्लस टूमा एकदमै राम्रो छ अनि त्यसपछि चाहिँ तिमीहरूले चाहिँ एकदमै राम्ररी प्लस टूमा पनि सर्टेन प्रोसेस सकिसके सर्टेन प्रोफेसरसँग बसेर सानो तिमी रिसर्च पनि गरेछौ भनेर भन्दाखेरि तिमी सिधै प्रोफेसरलाई इमेल गर्दाखेरि आफ्नो सिभी पठाउँछौ नि, उसले यसरी हेर्छ त्यो मान्छेलाई एउटा सिभी त लेख्न आउँदैन, तिम्रो सिजिपिए फोरम त फोरै आओस् एउटा यदि सिभी बनाउन आउँदैन भने यो रिजेक्ट गर्ने होइन. सो सो त्यस्तो कुराहरू चाहिँ हामी नेपालीहरू चाहिँ एकदमै बिच छौँ क्या टेक्निकल राइटिङको कुरामा कि होइन, सिभीहरू कसरी राम्रो बनाउने यसो कि कसरी राम्रो त्यो गर्ने प्रोफेसरलाई इमेल कसरी गर्ने होइन. सिभी बनाउँदाखेरि सकेसम्म वान पेज है, सिभी बनाउँदाखेरि सकेसम्म वान पेज र त्यो वान पेजमा पनि जस्तै अब कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ तिमीले त्यो कस्तो रिकमेन्डेसन दिन लाग्दा रिफरेन्सेसको नाम आउँछ नि प्रकाश राखिराख्नु पर्दैन कि, किनभने युएसतिर यता गर्दाखेरि तिम्रो अनलाइन हुन्छ त अनलाइनै भर्नु मिल्छ, त्यही भर्नुलाई त्यहाँ चाहिँ के लेखिदिनु पर्छ भनेर भन्दाखेरि रिफरेन्सेस अपन रिक्वेस्ट भनेर लेखिदिनु पर्छ कि. त्यसले गर्दाखेरि अब सानो भयो त्यस पेजले पनि अट्ने भयो नि त होइन, प्रोफेसरसँग टाइम पनि छैन कि तिम्रो दुई दुई तिन तिन पेजको सिभी हेरेर बस्नु कि त्यो कारणले द्याट मस्ट स्ट्यान्ड कि. त्यही भएर एकदमै स्मार्ट हुनुपर्छ कि यो टेक्निकल राइटिङको कुरा भन्दा कि है. अब कस्तो हुन्छ भनेदेखि तिमीले सिभी बनाउँदै छौ, अब सिभी पछि अब हेर्दा यसको कि स्कलरसिप एसेमा हो कि, कतिजनाले के गर्छ भनेर भन्दाखेरि स्कलरसिप एसे लेख्यो नि, अब स्कलरसिप एसे लेख्दाखेरि आफ्नो एकाडेमिक स्ट्रेन्थको कुराहरू गर्नुपर्छ कि. त्यहाँ चाहिँ सिभीमा जे छ त्यसैलाई डिस्क्रिप्टिभ लेखमा लेखिदिन्छ कि. सो वाट इज द डिफरेन्स बिट्विन सिभी एन्ड स्कलरसिप एसे होइन, फरक त चाहियो नि त, त्यही भएकोमा त दुईवटा छुट्टा छुट्टै डकुमेन्ट मगाएको हो नि त होइन, कि चाहिँ 1000 words या 500 words चाहिँ स्कलरसिप एसे या एसओपी लेख अनि यता चाहिँ सिभी बनाऊ भनेर होइन. सो कस्तो हुन्छ भने मैले धेरै कुरो मैले अब भन्नुलाई मैले धेरैचोटि हेरेको छु कि, धेरै हेरेँ धेरै रिड पनि गरिदिएँ होइन. सो त्यो एसओपी या स्कलरसिप एसे लेख्दाखेरि मेक स्योर होइन तिम्रो सिभीमा नभएको कुराहरू चाहिँ एकदम इन्क्लुड गराउनु पर्छ कि सकेसम्म क्या. त्यसै गरी चाहिँ एकाडेमिक स्ट्रेन्थको कुराहरू त राख्ने तर त्यो कुराहरूमा चाहिँ जसै गरी सिभीमा चाहिँ मैले यो सालमा यति एसएलसी सकाएको प्लस टू सकाएको त्यसपछि यो सकाएको हुन्छ त्यसलाई डिस्क्रिप्टिभ लेख्न चाहिँ लेख्ने होइन कि. मेनली इभेन्ट्सहरू अब इभेन्ट्सहरू भनेर भन्दाखेरि सकेसम्म पोजिटिभ इभेन्ट्सहरू जस्तै गरी एउटा कुरा गर्नु मलाई कम्प्युटर साइन्स पढ्न मैले यहाँ मास्टर्स अफ कम्प्युटर साइन्समा पनि स्पेस डाटा साइन्स मलाई पढ्न जान मन लाग्यो स्पेसिफिक मेरो ब्याचलर कम्प्युटर साइन्समा छ भनेर भन्दाखेरि इच्छा छ भनौँ न यसरी चाहिँ म स्कुल स्कुल डेजमा हुँदाखेरि मलाई चाहिँ भिडियो गेमहरू एकदमै खेल्न मन लाग्थ्यो अनि त्यस्तो हुँदा हुँदाखेरि चाहिँ मलाई चाहिँ यो कहिलेको गेम कसरी बन्यो होला के कसरी गर्नु होला त्यसरी चाहिँ बिस्तारै चाहिँ मेरो दिमागमा चाहिँ होइन ए यसो कम्प्युटर साइन्स प्रोग्रामिङको मतलब त्यो हुने रहेछ भनेर चाहिँ भनौँ त्यो इभेन्ट्सहरू त्यस्तो इभेन्ट्सहरू चाहिँ क्रिएट गर्नु पऱ्यो सकेसम्म त्यस्तो इभेन्ट्सहरू पनि
basically academic events create garda ramro huncha hai tesa gari ma academic events bhanera bhanna khari chai kun hisabe bhanera bhaneko bhanera bhanna khari chai tesa gari aba video game ko kura aayo tyo bhayo ani timi plus 2 ma hunda khari timi computer science liyo ani ek din chai timro teacher le chai la history of computer ko bare ma essay lekhera lera aau bhanera bhanyo तिमीहरूले चाहिँ यसरी गर्यो यसरी लेख्ने क्रममा चाहिँ तिमीहरूले प्रेजेन्टेसनको लागि त अब म्याटेरियल तयार पार्छ नि त केही हिस्ट्री अफ कम्प्युटर यो बेलाखेरि यो बेलासम्म यस्तो भएको रहेछ भने भन्दा त्यो एउटा एकाडेमिक इभेन्ट हो सो सबैसम्म चाहिँ एकाडेमिक इभेन्टहरू चाहिँ आफ्नो एसओपी हुन्छ कि त स्कलरसिप एसए हुन्छ होइन त्यस्तोमा चाहिँ इन्कर्पोरेट एकदमै गर्न खोज्छ अनि अर्को कुरो के हो भनेर भन्दाखेरि एसओपी स्कलरसिप एसए लेख्दाखेरि मेक इट सिम्पल तिमीले जिआरपी पढेछौ स्याट पढेछौ होइन सो त्यो कुरा त्यो एसओपी र स्कलरसिप एसएमा हाल्नुपर्छ भन्ने छैन कि त्यसको एउटा सिम्पल लजिक छ कि म नेपाली उता पढाउँछु अमेरिकामा म एउटा प्रोफेसर होइन तर मेरो ब्याकग्राउन्ड त अमेरिकन होइन नि त सो त्यहाँ पनि अब म त इङ्ग्लिस बुझ्छु अझै त्यहाँ त चाइनिज प्रोफेसरहरू पनि छन् कतिजना छ त्यो जिआरपी शब्द उसले पनि आफ्नो बारेमा पढाएर त्यो बिर्सिसके हुन्छ बुझ्यो सो सत्यसम्म चाहिँ त्यहाँ कस्तो मैले के कुरा भन्न खोजेको त मल्टिकल्चरल डाइभर्सिटी भन्छ नि होइन सो प्रोफेसरहरू पनि अमेरिकन मात्र छैन त्यहाँ डिफ्रेन्ट ब्याकग्राउन्डको छन् है अझै यो लगाउनु त अब अफेन्स विथ विथ नो अफेन्स होइन मोस्ट अफ द चाइनिजहरूको चाहिँ इङ्ग्लिस हुँदैन क्या चिनिस हुन्छ कि अब मेरो पनि प्रोफेसरहरू थियो होइन अब एकदमै बुझ्न गाह्रो कि उनीहरूको इङ्ग्लिस एकदमै बुझ्न गाह्रो कि अब उनीहरू प्रोफेसर हुन्थ्यो सेलेक्सन कमिटीमा छ होइन सो ल्याङ्ग्वेजलाई चाहिँ ब्यारियर बनाउने होइन कि मेक इट एकदमै सिम्पल कि ताकि त्यो एउटा लेट पर्सनले पनि पढ्दाखेरि होइन चाहे तिम्रो त्यो स्कलरसिप एसए अनि एसओपी बुझोस् कि मेक इट द्याट सिम्पल कि र एकदमै कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ जुन त्यो स्ट्रक्चर हुन्छ नि ग्रामर ग्रामर स्ट्रक्चर हो त्यो चाहिँ मिलाउनु पऱ्यो कि होइन इभेन्ट तिम्रो आज भोलि त भनौँ न तिम्रो चाहिँ कतै वेबसाइट अनलाइन जस्तो ग्रामर चेकरहरू पनि हुन्छ सो अब भनौँ न अब सो त्यसरी त्यसरी चाहिँ तिमीहरूले चाहिँ आफ्नो एसओपी स्कलरसिप एसएहरू अनि त्यसै गरी चाहिँ तिम्रो एकाडेमिक वर्ड्सहरू हुन्छ क्या सर्टेन वर्ड्सहरू अनि स्पेसिफिक प्रोग्रेसिभ तिम्रो एसएपी होस् एसए होस् होइन प्रोग्रेसिभ हुन्छ कि किन भनेपछि म तिमीलाई पहिले पनि एउटा कुरा भन्थेँ त्यसै गरी तिमीले ब्याचलरमा जाँदैछौ भने तिम्रो बाह्रको मार्क्स हेर्छ कि एघारमा कमै आओस् बाह्रमा राम्रो आउनु पऱ्यो कि किनभने उनीहरूले जब पनि सेलेक्सन कमिटीमा मै हुँदाखेरि हामीले त्यो हेर्दाखेरि चाहिँ के हेर्छ यो स्टुडेन्टको एघारमा कम छ तर बाह्रमा त राम्रो छ नि त भनेर भने चाहिँ यसले मिहिनेत गर्न सक्ने रहेछ भन्ने देखियो कि त्यस्तै गरी ब्याचलरको जसरी मास्टर्स पिएचडीमा जाँदैछौँ भनेर भनेर भन्दाखेरि ब्याचलरको लास्टको टु इयर्स कि त लास्टको तिनवटा सेमेस्टरको हेर्छ कि है कि चाहिँ ल ठिक छ लास्टको तिनवटा सेमेस्टरमा चाहिँ त्यो मान्छेको चाहिँ एकाडेमिक स्कोर एकदमै राम्रो छ भनेर भनेपछि मान्छेले चाहिँ मिहिनेत गर्न सक्ने रहेछ प्रोग्रेसिभ रिजल्ट कि सो त्यही कुरो पनि त्यस्तै टाइपको चाहिँ तिम्रो त्यो एसओपी या स्कलरसिप एसएमा पनि झल्किनु पऱ्यो कि है सो अनि अर्को एउटा कुरा जस्तै गरी अब भनौँ अब मैले त धेरै नै लेखेको छु कि एसओपी धेरै लेखेँ 1000+ होइन अब मलाई एउटा प्रोफेसनल एसओपी लेख्न तिमीले दुईदेखि तिन दिन लाग्यो म्याक्स होइन अब तिम्रो जस्तो रुकीलाई चाहिँ वान मन्थ एटलिस्ट वान मन्थ लगाउनु पर्छ कि स्कलरसिप एसए होस् या एसओपी होस् है किनभने बिहान तिमीले लेख्यौ नि बिहान तिमीले लेख्छौ बेलुका अब त्यो बिचमा दिउँसोतिर तिमी कति मान्छेहरूसँग इन्टरेक्ट गर्छौ बेलुका तिमीलाई खल्लो लाग्नु पऱ्यो क्या त्यो किनभने त्यो बिचमा तिम्रो पनि इम्पुल्सहरू आइसकेको हुन्छ क्या दिमागमा होइन सो बेलुका खल्लो लाग्नु पऱ्यो सो त्यसरी एक महिना 30 दिनमा 60 चोटि चाहिँ तिम्रो एसओपी फिल्टर हुनुपर्छ कि मैले पढ्नु युनिभर्सिटीमा फुल फन्डिङ पाउँदाखेरि मलाई ठ्याक्क 35 डेज लागेको थियो कि जुन एसओपीले मैले पाएँ फुल फन्डिङ पाउँदाखेरि पढ्नुमा कि होइन सो मेक स्योर कि कि चाहिँ तिम्रो एसओपी एकदमै इम्पोर्टेन्ट हो जस्तै गरी अब भनौँ डिफ्रेन्ट प्यारामिटरहरू छ त्यसको सिकाउनु एउटा एकाडेमिक स्कोर भयो एसओपी एसओपी एसए भयो त्यस्तै गरी चाहिँ तिम्रो रिसर्च पेपरहरू छ कि छैन एउटा त्यो हुन्छ लेटर अफ रेकमेन्डेसन हुन्छ होइन सो यो सबैमा पनि तिम्रो एक नम्बरमा त एसओपी आउँछ कि किनभने चाहिँ तिम्रो एकाडेमिक स्कोरको मिनिमम क्राइटेरिया भए पनि पुग्यो कि त्यो युनिभर्सिटीको सर्टेन मिनिमम क्राइटेरिया छ त्यो मिनिमम क्राइटेरिया भए पुग्यो कि तर एसओपी भनेर भनेको तिम्रो एउटा सर्टेन फिलोसफी हो कि र तिम्रो एउटा सर्टेन एउटा प्रोग्रेसिभ सोच हो कि किनभने हामी यहाँ पनि मिलेन नि त सिलेक्ट गर्दाखेरि हामी त्यसै गरी चाहिँ एउटा 4 छ सिजिपी अब 3.5 छ तर 3.5 यदि एसओपी राम्रो छ भने चाहिँ हामी
treatment failure हुन्छ किन भन्छ तिमीले मिनिमम क्राइटेरिया त 3 मात्र हो नि त उले त कटाइसके नि तर उसको यसो किन राम्रो छ नि उले यसो किन राम्रो लेख्न सक्यो भनेर भनेपछि चाहिँ ल यो मान्छेको सर्टेन एउटा सोच छ कि प्रोग्रेसिभ सोच त्यो भक्ना एक नम्बरमा तिमीले यसो के एक्सप्रेसिभ यसै नै आउँछ नि सो अब यो कुराहरू हामीले सिक्यौँ होइन अब त्यसपछि चाहिँ यता लेटर अफ रेकमेन्डेसनमा जाउँ है अनि योसँग रिलेटेड मेरो सर्टेन एउटा इन्ट्रेस्टिङ कहानी मनीसँग म सेयर गर्छु होइन म युएस हुँदाखेरि कि है अब त्यो सुरु सुरुमा अब युएस गयो है के फुल फन्डिङमा गयो त सुरु कहाँ आधी आकाशमा होइन अनि तर त्योभन्दा पनि अगाडि चाहिँ लाइफ इज नट इजी के त्यो कुरा पनि म भन्छु कि किन भन्दाखेरि युएसमा कहिले जानु मन थिएन कि मेरो प्लानिङ के थियो भन्दाखेरि बढी युरोप हुन्छु युरोप जान्छु फुल फन्डिङमा युरोप हुन्छु आउँछु अनि त्यसपछि नेपालमै के गर्छु भनेर मेरो सोच थियो कि इरासस मण्डल एप्लाई गरेँ मैले वर्ल्डभरिमा 7 जनालाई छान्नु पर्ने म 8 परेको 1 पोइन्टले गरेर है अनि त्यसपछि त ठिकै छ अब उता इरासस मण्डल स्कलरसिप भएन नर्वे एप्लाई गर्नु पऱ्यो भनेर भन्यो नर्वे एप्लाई गर्दाखेरि नेपालबाट 2 जनालाई कोठा थियो स्कलरसिप लडेँ कम्पिटिसन लडेँ 2 जनामा म पनि परेँ है त्यसपछि सोह्र खुसी अब ठिक छ नर्वे जान पाइयो होइन अनि फुल फन्डिङमा भनेर यसमा हल्का सपिङ पनि गरिसकेँ कलेजमा पनि पढाउँथेँ टिचिङ एसिस्टेन्ट थिएँ अनि कलेजबाट पनि बिदा गरियो होइन अब जाँदैछ तर के भनेर ठ्याक्क त्यही बेला के भयो त्यो भन्नु भन्दाखेरि उनीहरूको सर्टेन पोलिटिकल सिचुएसनमा प्रब्लम आएर चाहिँ तिम्रो स्पेसली मुस्लिम क्रिस्चियनहरूको सर्टेन प्रब्लम भएको त्यसमा चाहिँ तिम्रो मिडल इस्ट र साउथ एसियन कन्ट्रीलाई पनि चेक गरिदियो कि जागिर छोडिसकेको थिएँ मेरो है मैले स्कलरसिप पनि भयो त्यसपछि मलाई टाइफाइड लाग्यो फेरि सो ब्याक टु ब्याक मैले के भन्नु खोजेको इट्स नट इजी कि लाइफ इज सो टफ कि होइन अनि त्यसपछि होइन यो त युरोपको थप्दै थाकेर हो मलाई भन्ने भयो होइन हजुर अमेरिका जान्छ भनेर चाहिँ सिधै अमेरिका एप्लाई गरेँ पोर्ट युनिभर्सिटी त्यतिखेर वर्ल्डको टप स्टुडेन्टमा थियो अनि प्रोफेसरलाई इमेल गरेँ इन्टरभ्यू भयो प्रोफेसरलेसित बुझाएँ ल हजुर सब खर्च कम्प्लिट गरिदिन्छु प्लस टिकटिङ पनि सबै त्यसपछि चाहिँ क्र्याक भयो कि सो तर त्यो अमेरिका जानुभन्दा अगाडि त मेरो लाइफ लेसनहरू सो फेलियर इज अल्सो द पार्ट अफ भनौँ न तिम्रो चाहिँ फेलियर पनि चाहिँ तिम्रो चाहिँ एउटा भिक्ट्रीको एउटा प्रोसेसको पार्ट मात्र हो कि होइन सो नेभर लुज हो कि है सो आजको सेसन चाहिँ म तिमीलाई इन्फर्मेटिभ दिन्छु प्लस सर्टेन मोटिभेसनल कुराहरू पनि भन्छु कि जुन मेरो लाइफमा भएको हो कि सो त्यसरी म युएस पुगेँ युएस पुगिसकेपछि चाहिँ अब सुरुमा त्यही भएर अमेरिका गइरहेको छ पढाइहरूलाई घुमाएको है स्टार्टिङमा अनि अब कलेज युनिभर्सिटीको सर्टेन एउटा स्ट्यान्डर्ड थियो होइन रिसर्चको एक वर्ष खुब घुमेँ क्या म रिसर्च त गर्न त गर्थेँ अलिअलि गर्थेँ तर त्यो घुमाइमा चाहिँ खुब गरेँ एक वर्षपछि प्रोफेसरले मलाई कमिटी मिटिङमा बोलाए कि कमिटी मिटिङमा बोलाए तर फर्काएको खोइ त घुम्न आएको कि रिसर्च गर्न आएको होइन फेरि कस्तो हुन्छ भन्यो भन्दाखेरि नेपाली पनि त्यतिकै हङ्गे पढौँमा सो मैले एउटा मेरो कम्युनिटीलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ कि त्यस्तो ठाउँमा अनि प्रोफेसरले मलाई के के भन्यो भन्दाखेरि मनिष अबको 4 मन्थमा तिमीले मलाई 50% जति रिजल्ट दिएनौ भने चाहिँ यु क्यान लिभ माई ल्याब एन्ड देन यु क्यान गो ब्याक टु युर होम कन्ट्री भनेर टेन्सन र गरिसक्न सकिँदैन है त्यसपछि 17-17 घन्टा काम गरेँ होइन एक वर्ष घुमेको अब निस्किरहेको थियो मेरो होइन 17-17 घन्टा काम गरेँ जतिखेर उनी पेपर हेर्ने यताउति होइन मोबाइल सोबाइल स्विच अफ गरेर उसले 50% भने मैले 80% रिजल्ट दिएँ कि अनि प्रोफेसर अनि नर्मली चाहिँ स्पेसली भयो प्रोफेसरहरू चाहिँ एकदमै खुसी भएपछि स्टुडेन्टलाई ड्रिङ्कको लागि अफर गर्छ कि है म फेरि ड्रिङ्क गर्दिनँ चाहिँ मतलब एक डेढ वर्षपछि खुसी भएको छ कसरी नगर्नु अनि अलिकति भए पनि चाहिँ भुट्याउनु पऱ्यो भनेर सोचेँ अनि बल्ल बल्ल प्रोफेसर खुसी भएको छ अनि त्यसपछि चाहिँ एक सर्ट चाहिँ लगाएँ मेरो है प्रोफेसरको लागि भए पनि एक सर्ट लगायो अब त्यसपछि अब मैले जुन लेटर अफ रिकमेन्डेसनको कुरा गरिरहेको थिएँ यहाँ आउँछ कि त्यसपछि ठ्याक्क लास्ट सेमिस्टरमा पुग्न लाग्थेँ अनि अब पिएचडी एप्लाई गर्नु पऱ्यो भनेर मैले पिएचडी एप्लाई गरेँ कि पिएचडी एप्लाई गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि चाहिँ प्रोफेसरको मतलब प्रोफेसरलाई गएर मैले भनेँ कि प्रोफेसर रिकमेन्डेसन लेखिदिनु पऱ्यो भनेर भने
9 of the third AI, of the song of the song, it didn't correct the story. Why did he name one day, sir? Only, what if he got away from that? Usko first time in Amazon, mere ko max aata hai sir. Yule mala ke bhanne bhanne bhanna hai ki mani stile research ma gare dekha you are very strong but you couldn't prove me ki you are theoretically strong as well man okay the team se mera naam carry gara chahe so so I want to make sure that you are both aina practically and theoretically strong let me mane na okay phir second exam ma ramro reporter second highest le aaye ke 196 ke त्यस पछि अनि गर प्रोफेसरलाई गरेर दिने प्रोफेसरले त मलाई लागि रिकमेन्डेसन दिन्छु भनेर पाँचवटा युनिभर्सिटी लगाएर पाँचै वर्ड फुल फर्म दिन आएर चाहिँ बुझ्यो नि अब यहाँ अब यहाँको मात्र म कमेन्ट गर्न चाहदिनँ होइन सर रिकमेन्डेसन दिन्छु भनेर त्यहाँ चाहिँ यु हेभ टु अर्न इट के यदि के पाउँदैन ओके यु हेभ टु अर्न इट त्यो रिकमेन्डेसन पनि मैले अर्न गरे हो कि होइन पहिला रिसर्चमा राम्रो भयो त्यसपछि पनि लेख्नु मानेन फेरि थ्योरिटिकली पनि मैले उसलाई प्रुभ गरेर देखाएँ कि हि चाहिँ आइएम रियली गुड एट माई वर्क होइन अनि भन्छ बल्ल उसले लेखिदिएको तर त्यो चाहिँ खेर गएन कि कतिजनाले जोन न्यास डक्टर जोन न्यासको नाम सुनेछ होइन उहाँ एकदमै ठुलो साइन्टिस्ट प्रोफेसर हुनुहुन्छ नोबेल प्राइज पाएको होइन उहाँको प्रोफेसरले उहाँको रिकमेन्डेसन लेख्दाखेरि के पनि लेख्नु भन्ने तर ठुलो त लेख्नु पर्ने कि सिधै उहाँको रिकमेन्डेसनमा हिज अ जिनियस मात्र भन्दा थियो कि सो हिज अ जिनियस मात्र भन्दाखेरि पुग्यो कि होइन सो रिकमेन्डेसन एकदमै इम्पोर्टेन्ट छ र रिकमेन्डेसन पनि अब यो कुरामा चाहिँ कोसँग रिकमेन्डेसन लिने त एकदमै इम्पोर्टेन्ट छ कि त्यसो भएपछि तिमीले आउने भनेर भनेको रिकमेन्डेसन हुने किन भनेपछि जस्तै गरी मैले मास्टर्स पिएचडी यहाँबाट एप्लाई गर्दाखेरि मलाई कुन प्रोफेसरले रिकमेन्डेसन गरिरहेछ भनेर पनि हेर्छ कि उताको प्रोफेसरले नै ठिक छ एप्लिकेन्ट त एप्लिकेन्ट त एप्लिकेन्टलाई पनि रिकमेन्डेसन गर्ने मान्छे कुन लेभलको मान्छे छ सो त्यो पनि हेर्छ हेर्छ क्या हामीले पनि त्यो सेलेक्सनमा आउँदाखेरि हामीले पनि हेर्थ्यौँ कि कि चाहिँ यो मान्छेको एकाडेमिक्स सबै राम्रो छ तर यो मान्छेलाई जसले रिकमेन्डेसन दिएछ त्यो मान्छे पनि त कस्तो टाइपको कुन लेभलको मान्छे हो त होइन सो मेक स्योर तिनवटा कुरा भन्छु है मान्छेमा एक नम्बरमा तिम्रो प्रोजेक्ट सुपरभाइजर एकदमै इम्पोर्टेन्ट छ है त्यही भएर लास्ट लास्ट सेमेस्टरमा गएर चाहिँ ढुन्न खोज्नु है प्रोजेक्ट सुपरभाइजरसँग किन भनेपछि चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि चाहँदैन यहाँको सिडिओ प्राइम मिनिस्टरले नै किन रिकमेन्डेसन नगरोस् होइन तर उताको प्रोफेसरले तिमीलाई किन फन्डिङ दिने भनेर भनेको हुँदाखेरि चाहिँ तिमीले उसको ल्याबमा गएर काम गर्न सक्छौ उसको ल्याबको प्रोजेक्ट अगाडि बढाउन सक्छौ त्यही भएर हो नि त सो त्यो कुरा चाहिँ जज गर्ने यो मान्छे ठिक छ कि छैन भनेर भनेको भन्दाखेरि तिम्रो प्रोजेक्ट सुपरभाइजर अनुरोध तिमीले या ब्याचलर या प्लस पछि काम गरेको हुन्छ नि त सो त्यो कुरामा चाहिँ अथेन्टिकेट भनौँ न गराउनको लागि चाहिँ एउटा मुखर लाउनको लागि चाहिँ प्रोजेक्ट सुपरभाइजरको चाहिँ रिकमेन्डेसन एकदमै एक नम्बरमै बरु अरू कसैले नआउँछ प्रोजेक्ट सुपरभाइजरको छ चाहिन्छ क्या म्यान्डेटरी नै भन्दा हुन्छ है दोस्रो भनेर भनेको तिम्रो एचओडीको है दोस्रो आउँछ तिम्रो भनौँ न यो प्रायोरिटी बेसिसमा चाहिँ तिम्रो एचओडीको अनि थर्डमा चाहिँ तिम्रो चाहिँ जस्तै गरी अब भनौँ अब तिमीले चाहिँ अब ब्याचलरमा चाहिँ अब बायोटेक पढेछौ तर बायो इन्फर्मेटिक्समा जान मन छ भनेर भन्दाखेरि बायो इन्फर्मेटिक्सको कोर्स कसले पढाएको होइन सो त्यो कोर्स इन्स्ट्रक्टरको चाहिँ रिकमेन्डेसन चाहियो सो तिनवटा रिकमेन्डेसन एकदमै इम्पोर्टेन्ट छ र त्यो लामो रिकमेन्डेसन लेख्दै भन्दैमा चाहिँ राम्रो हुन्छ भन्ने छैन कि बुझ्यो नि एकदमै चाहिने कुरा त्यसमा भन्ने हो नचाहिने बरु वान प्याराग्राफ के हो सो पनि मैले भनिहालेँ डक्टर जोन न्यासको रिकमेन्डेसनमा हिजो जिनियस मात्र लेखेको थिएँ सो इट्स नट के कतिवटा सेन्टेन्सेस छ होइन कतिवटा वर्ड्सको रिकमेन्डेसन छ भने इट्स नट द्याट इम्पोर्टेन्ट कि इट्स मोर इम्पोर्टेन्ट कि त्यहाँ के कस्तो वर्डहरू युज गरेछ र तिमीलाई कसरी डिस्क्राइब गरेछ कि बरु दुई लाइन के होस् तिन लाइन के होस् तर मान्छे सही हुनु पऱ्यो आई मिन प्रोजेक्ट सुपरभाइजर या तिम्रो कोर्स इन्स्ट्रक्टर एचओडी होइन त्यही भएको हुनाले चाहिँ ब्याचलर गरे लास्ट लास्टतिर चाहिँ प्रोजेक्ट सुपरभाइजर युजै नखोज्नु होइन एकदमै इम्पोर्टेन्ट छ कि त्यो कुरो चाहिँ अब रिकमेन्डेसनको कुरा भयो अघि अब जस्तै गरी अब हामीले स्पेसली ब्याचलर सकाइसकेको या अब प्लस टू सकाइसकेको भने प्रोफेसरहरूलाई इमेल गर्छ रिप्लाई आउँदैन नि होइन जतिकै इमेल गर्दाखेरि रिप्लाई नै आउँदैन होइन अब यस्तो कुराहरू चाहिँ फोर आउट अफ फोर सिसिपी हाल्ने बित्तिकैमा थाहा हुन्छ भन्ने हुँदैन कि यस्तो कुराहरूमा चाहिँ एक्सपिरियन्स चाहिन्छ स्मार्टनेस चाहिन्छ कि किनभने चाहिँ सपोज मानौँ तिमीले होइन स्टुडेन्ट एले प्रोफेसर एलाई इमेल गर्यो
त्यो प्रोफेसर एलाई इमेल गरे त हडपना हुन्छ कि तिम्रो जस्तो कि सो तिम्रै इमेलले पहिला किन खोलोस् तिमीले 4 out of 4 सिजिपी भने तिमी आफ्नो क्याम्पस युनिभर्सिटी टपर होला त्यस्तो वर्ल्ड भयो कि कोही इन्डियाको टपर होला कोही चाइनाको टपर हुन्छ होइन सो त्यो टपरहरू त त्यही पनि गर्छ नि सो तिमीले पनि उसले किन पिक गरोस् त त्यो कुराहरू आउँछ कि किनभने त्यहाँ चाहिँ एउटा कुनै कम्युनिटी या भनौँ एउटा कुनै युनिभर्सिटी या एउटा कुनै कलेजमा भइरहेको कम्पिटिसन होइन नि यो वर्ल्ड कम्पिटिसन ओके सो यु हेभ टु बी इन्टेलिजेन्ट यु हेभ टु बी स्मार्ट के है अब इमेल गर्दाखेरि पनि प्रोफेसरलाई चाहिँ तिम्रो सिभी र तिम्रो ट्रान्सक्रिप्ट दुइटा चाहिँ पिडिएफ फर्मेटमा है मैले कतिजनालाई हेर्छु वर्ड फर्मेटमा पठाउँछ कि त्यो हेर्ने बित्तिकै थाहा हुन्छ क्या तिम्रो तिम्रो 4 out of 4 सिजिपी भन्नु इज दिस द वे हाउ यु इमेल भन्ने जस्तो हुन्छ र पहिलो वे हामी नेपाली स्टुडेन्टहरूलाई अझै पनि भन्छ है मेल र इमेलमा मैले प्रोफेसरलाई मेल गरेको थिएँ भन्छ इट्स नट मेल इट्स इमेल बुझ्यौँ मेल भनेर भनेको जुन चिठीहरू हामी चाहिँ गर्छौँ नि फिजिकली त्यसलाई चाहिँ भन्छ कि मेरो कति प्रोफेसरहरू कस्तो इमेल मैले पनि हेरेको छु अब त्यही अब म भन्दा धेरै सिनियर प्रोफेसरहरू हुन्थ्यो मलाई देखाउँथ्यो कि उसको सिजिपिए राम्रो छ उसको एकाडेमिक्सको राम्रो छ आई हेभ मेल्ड यु भनेर भन्छ इट्स इज द वे लाइक मलाई भन्थ्यो क्या मनिस हेर यसले बेचर सकाएको भन्छ टपर रिसर्च गर भन्छ एउटा मेल र इमेलको बारेमा थाहा छैन अनि ट्रास्ट सिधै हटाइदिन्छ त्यसरी बुझ्यो सो यस्तो इम्पोर्टेन्ट कुराहरू हो यो होइन चाहिँ हेर्दाखेरि चाहिँ एकदम सिम्पल लाग्छ कि मेल इमेल होइन तर प्रोफेसरहरूले दे वान्ट द फाइन पिपल कि होइन टेक्निकल राइटिङमा पनि छ किनभने तिम्रो फन्डिङ छ नि यता गर्दाखेरि टेक्निकल राइटिङमा रिसर्च प्रोपोजलहरू बनाउनुपर्छ होइन स्पेसली अझै पिएचडीमा गएकोहरू लाग्यो सो त्यो बेला चाहिँ तिमी एउटा मेल र इमेलको बारे डिफ्रेन्स छुट्याउन सक्ने भने तिमीले 5 वर्ष रिसर्च के तरिकाले बसेर टेक्निकल राइटिङको मेल र इमेलको बिचमा डिफ्रेन्स छुट्याउन नसक्ने होइन सो इट्स भेरी इम्पोर्टेन्ट है यो एकाडेमिक वर्ड्सहरू होइन यस्तो यस्तो कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ कि र यही कुरा गर्दाखेरि म अर्को एउटा कुरा याद आएँ कि स्कलरसिप एसेहरू लेख्दाखेरि एसओपीहरू लेख्दाखेरि चाहिँ होइन जसरी मैले अघि भने सबै प्रोग्रेसिभ सोच चाहिन्छ भनेर है यो इक्जाम्पल मैले पहिला पनि आफ्नो सेसनमा भने त त्यो पपुलर इक्जाम्पल छ होइन यो चाहिँ जस्तै गरी स्टुडेन्ट एले ब्याचलर सकाएको छ होइन स्टुडेन्ट एले के लेख्यो भनेर भन्दाखेरि चाहिँ आई स्पेन्ट 4 years इन माई अन्डर ग्राड स्टुडेन्ट बीले नि आई इन्भेस्ट 4 years इन माई अन्डर ग्राड विच वान इज बेटर बी होइन किन भनेर भन्दाखेरि त्यहाँ मान्छेको सोच हेर एउटा स्टुडेन्टको सोच नै एउटाले खर्च भनेर आउँछ कि मैले 4 वर्ष खर्च गरेँ भनेर कि अर्कोले मैले 4 वर्ष लगानी गरेँ भनेर भनिरहेको छ कि हेर द्याट्स इज स्मार्टनेस नि बुझ्यो नि कसरी चाहिँ त्यो जिएर स्याटको शब्द लेखेर स्कलरसिप थप्ने होइन कि बुझ्यो नि मैले त्यो भनेको त्यही हो कि स्कलरसिप एसए होइन सो यो कुराहरू लेख्दाखेरि आफ्नो प्रोग्रेसिभ सोच जमाउनु पऱ्यो नि एउटाले खर्च भन्यो अर्कोले लगानी होइन सो यसरी चाहिँ स्पेसिफिक एसेहरू लेख्नुपर्छ कि फेरि ब्याक यसलाई इमेलमा आउनु है अब इमेल तिमीले लेख्दाखेरि स्टार्टिङ धेरै लेख्ने होइन तिम्रो म्याथ्स घरको भयो भने 3 भनौँ न तिम्रो प्याराग्राफको त्यो पनि 4 लाइनको मात्र गर्दा पुग्यो कि होइन अनि त्यसपछि स्टार्टिङमा चाहिँ आएन इन्टरनेसनल स्टुडेन्ट भनेर छुट्याउनु है त्यो किन भनेपछि कति स्कलरसिप गरिसकेपछि ब्याचलरको लागि चाहिँ होइन तिम्रो कति स्कलरसिपहरू चाहिँ तिम्रो इन्टरनेसनलको लागि मात्र भनेर हुन्छ कि र कति स्कलरसिपहरू चाहिँ नेसनलको लागि त्यहीँको लोकल अमेरिकनको लागि भनेर मात्र पनि हुन्छ कि सो मेक स्योर कि युन स्टार्ट युर स्टुडेन्ट मिट विथ आई एम एन इन्टरनेसनल स्टुडेन्ट भनेर कि यो चाहिँ नट छुट्याउनु अनि त्यसपछि चाहिँ आफ्नो बारे समेत भन्यो मैले यो टाइममा सकाएको हो त्यसपछि मेरो जिआई छ टपमा यति यति स्कोर आयो भनेर अनि त्यसपछि आफ्नो स्ट्रेन्थ भन्ने जसरी अब स्पेसली पिएचडी मास्टर्स एप्लाई गर्नेहरूले चाहिँ मजाले उसको एउटा पेपर पढ्ने धेरै पेपर पढ्नु पाउँदैन एउटा पेपर पढ्ने तर त्यो पेपरको बारे अलिक मजाले बुझेर चाहिँ तपाईँको रिसर्च एसेसमा रहेछ मेरो एकाडेमिक स्ट्रेन्थ चाहिँ यो यो हो र त्यसलाई चाहिँ कनेक्ट गराउने कि होइन त्यसलाई चाहिँ कनेक्ट गराउने वाइ यु निड टु टेक मी र आई एम एकाडेमिकली इलिजिबल होइन भनेर चाहिँ त्यो देखाउनु पऱ्यो कि होइन यो एकाडेमिक इलिजिबिलिटी र एकाडेमिक फिटनेसको कुरा जस्तै गरी अहिले मैले तिमीहरूलाई यो कुराहरू भनिरहेको छु कि यो कुनै कन्सल्टेन्सीको कन्सल्टरले भन्न सक्दैन कि किनभने मैले यो कुरा एक्सपिरियन्स गराएको छु र एकाडेमिकली फिट के किनभने मैले युएसको एजुकेसन बोथ एज अ स्टुडेन्ट र एज अ लेक्चरर फ्याकल्टी मैले दुईटै तरिकाले बुझेको छु कि त्यही भएर मैले यो कुरा भन्न सकेँ यो कुनै एउटा तिम्रो कन्सल्टेन्सीको काउन्सिलरले भन्न सक्ने होइन कि यस्तो यस्तो भनौँ न इन्साइट्स कुराहरू यस्तो डिप कुराहरू कि होइन सो मेक स्योर होइन अब त्यो इमेल गर्छौँ अब इमेल गर्दाखेरि पनि अघि मैले भने होइन
Because the force will be out of force will be coming here. That even in the palate, you even hold the water. This is even severe. That's like a lot of time. But the universe only negative like my first two than third. It's money. In the time, it's not important. किनभने चाहिँ मलाई पनि कति इमेलहरू आउँछ मैले चेक गर्दाखेरि नर्मली अमेरिकामा बस्नु हुन्छ नि प्रोफेसनल इमेल चेक गर्ने भनेर भनेको नाइन जस्तै 9 बजीदेखि लास्ट हुन्छ नि 8 to 9 सो टाइम मिलाउनु पऱ्यो कि किनभने चाहिँ यसभन्दा विकेन्डमा त बिर्सेर पनि इमेल नगर्नु है किन विकेन्डमा तिमीहरूले किनभने अब कतिजना जब पनि गर्ने होला स्याटरडे इमेल गर्छ त्यसो स्याटरडे इमेल गर्दाखेरि त त्यसको इमेल त कति आउँछ तिम्रो इमेल त कहाँ हरायो कि बढी हुन्छ कि टन्स एन्ड टन्स अफ इमेलमा कि एकदम स्मार्ट त्यो हो अरे बुझ्यो नि किनभने चाहिँ तिमी कलको सिसिपिआ आउँछु पहिला त पहिला इमेल खोल्नु पऱ्यो तिमीले विकेन्डमा इमेल गर्छौ विकेन्डमा इमेल गर्छौ तिमीले इमेल त कहाँ गएर कहाँ आउँछ किनभने उसलाई त संसार भयो कि इमेल आइरहेको हुन्छ कि मलाई कन्टेन्ट चाहियो मेरो एकाडेमिक स्कोर यस्तो हो भने सो टाइमिङ इज भेरी इम्पोर्टेन्ट नर्मली युएसमा त बिहानको 8 to 9 किनभने त्यहाँ टाइम त फर एक्जाम्पल इस्टर्न टाइम सेन्टर टाइम भन्छ नि त त्यो हेर है बिहान 8 to 9 र आफ्टर 4 to 5 टाइमिङ इज भेरी इम्पोर्टेन्ट है अस्ति इभन मैले सेसनमा यो कुरा भने त कति भाइले त इमेल गरेको रेस्पोन्स आयो है तपाईँको अहिले काम गऱ्यो अब त्यो मलाई इमेल आउँदाखेरि र मैले इमेल चेक गर्दाखेरि म त्यही नाइनमा चेक गर्दाखेरि 8 to 9 र आफ्टर 4 होइन सो अब अनि यता इमेलको पनि कुरा गऱ्यौँ होइन अनि चाहिँ अब कस्तो हुन्छ भनेर भन्दाखेरि नि तिम्रो चाहिँ प्रोफेसरलाई तिमीहरूले इमेल गर्छौ प्रोफेसरले हेरिरहेछ अब प्रोफेसरले हेरिसकेपछि नर्मली यसको एउटा कुरा चाहिँ के राख्नु भनेर भन्दाखेरि युएस एप्लाई गर्दाखेरि एउटा अर्डियो लेट एप्लिकेसन भनेर हुन्छ कि स्पेसली यङ प्रोफेसरहरूले तिमीहरू 5 to 6 महिना पहिले स्टुडेन्ट लिइसकेका हुन्छ कि एकदमै यङ छ भनेपछि उसलाई खासै त्यस्तो सिसिपिए पनि उसलाई मतलब हुँदैन मिनिमम क्राइटेरियाको त्यस्तो भयो मेरो नाममा यसले काम गर्न सक्छ भने यसले तिमीले 2 महिना पहिले इन्टरभ्यू लिन्छ होइन अब इन्टरभ्यूको पनि कुरा गरौँ है जस्तै गरी मेरै पिएचडीको इन्टरभ्यूमा पनि तिम्रो बिहेभियरल क्वेसनहरू भन्छ कि कसरी सुनेछ यो बिहेभियरल क्वेसनहरू भनेर चाहिँ कस्तो टाइपको क्वेसन तिम्रो कसैलाई थाहा छ ठिकै छ म भन्छु भने किनभने जब पाउँदाखेरि चाहिँ तिम्रो 3 layer अफ इन्टरभ्यू मैले पठाउनु पर्दैन कि सुरुमा जो जेनरल इन्टरभ्यू 1 hour त्यसपछि सेकेन्ड बिहेभियरल इन्टरभ्यू हुन्छ अनि थर्डमा चाहिँ टेक्निकल राउन्ड जसमा चाहिँ मैले मलाई टपिकमा चाहिँ लेक्चर दिनुपर्ने हुन्छ कि होइन यो सबैभन्दा गाह्रो भनेको भने यो बिहेभियरल इन्टरभ्यू कि के हो भनेर भन्दाखेरि जस्तै गरी पिएचडी स्पेसिफिक पिएचडी स्टुडेन्टहरूलाई सोध्छ क्या यो चाहिँ जस्तै गरी मलाई मेरो पिएचडी हुँदाखेरि मलाई के सोधेको थियो भनेर भन्दाखेरि उसले मलाईसँग एउटा पेपर दियो त यो पेपर पढ्यो पेपरको बारे सोध्छु भनेर उसले पेपर पढेर गएँ भरेन सोधेन उसले बिहेभियरल इन्टरभ्यूमा मलाई के सोध्यो भन्दाखेरि मनिस मैले तिमीलाई 2 projects दिएँ एउटा प्रोजेक्टको लागि 1 हप्ता दिएछु अर्को प्रोजेक्टको लागि 3 महिना दिएछु कि अब यो तिमीले 2 projects कुन स्ट्राटेजीले तिमीले अगाडि बढाउँछ सोच्नुपर्छ है तिमी फोर सिसी लिएर आउँदैन तिमी टेक्निकल स्ट्रङ भयो भन्दैन कि यु क्यानट एन्सर दिस क्वेसन कि यु निड टु रियली टेक सम टाइम थिङ्क अबाउट इट कि किनभने 2 को लागि स्ट्राटेजी तिमीले बनाउनु पर्ने हुन्छ कि त्यही भएर मैले अघि भनिरहेको कुरा त्यही हो कि प्रोग्रेसिभ सोच चाहियो कि मान्छेको प्रोग्रेसिभ सोच राखेको मान्छेहरूले नै चाहिँ यस्तो क्वेसनकै एन्सरहरू चाहिँ गर्न सक्छ होइन अब भन्नु त्यसै गरी चाहिँ अब 1 हप्ताको इन्टरभ्यूको चाहिँ 1 हप्ताको प्रोजेक्टको लागि चाहिँ डेफिनेटली तिमीले हरेक दिन प्रोफेसरसँग मिटिङ राख्छौ होइन रिसर्च पेपरहरू पढ्छौ प्रोटोकलहरू खोज्छौ प्रोफेसरसँग त्यो प्रोटोकल माग्छौ 3 महिनामा त तिमीसँग टाइम छ नि त तिमीले अझै आफ्नो मेथडहरूलाई स्ट्यान्डर्डाइज गर्नको लागि तिमीले रिसर्च पेपरहरू धेरै नै पढ्छौ होइन अनि अलिक टाइम दिइदिई गर्न त्यसै गरी 1 weekमा चाहिँ तिमीले हरेक दिन अब मिटिङ राख्छ भनेपछि 3 महिनाको मागमा चाहिँ भनौँ तिमीले 2 हप्तामा या 3 हप्तामा राख्छौ होइन सो लाइक देयर आर लट अफ स्ट्राटेजी सो यु बिहेभ टु इन्टरभ्यू चाहिँ स्पेसली पिएचडी है मास्टर्समा पनि हुन चाहिँ हुन्छ तर यो कम हुन्छ पिएचडी एप्लाई गर्नेहरू किनभने ब्याचलर कतिजना खासै छैन ब्याचलर पछि पनि डिरेक्टली पिएचडीमा एप्लाई गर्न पाइन्छ भनेर है सो मेक स्योर कि किनभने धेरैलाई थाहा पनि छैन कि यो कुरा कि ब्याचलर कि ब्याचलरमा तिमीहरू स्कोर राम्रो छ तिम्रो एउटा मात्र कुनै रिसर्च पेपर भइदियो भने यु आर डिरेक्टली इन्टु पिएचडी भनौँ न तिमीले चाहिँ प्रोफेसरहरूसँग चाहिँ डिल गर्नुपर्ने हुन्छ कि अनि अब अघि हामीले युनिभर्सिटी सेलेक्ट गऱ्यौँ त्यसपछि अब युनिभर्सिटी हामी एप्लाई गर्छौँ एप्लाई गरिसकेपछि चाहिँ
त्यसपछि अब प्रोफेसरहरूलाई इमेल गर्छु होइन फन्डिङको लागि प्रोफेसरमा इन्टरभ्यू हुन्छ अब मैले स्टेप बाई स्टेप भइरहेको छ कि इन्टरभ्यू हुन्छ अनि त्यो इन्टरभ्यू भइसकेपछि चाहिँ चाहिँ भनौँ न तिम्रो चाहिँ अब तिमी सेलेक्सनमा पढ्यो होइन तिमीलाई उता I-20 पठाइदियो अब मेन प्रब्लम त भिसामा छ नि होइन सबैले भन्दै नै अमेरिकाको भिसा ड्राइभरले जाने जस्तो होइन तर त्यस्तो के पनि त्यस्तो के पनि होइन नि होइन अब सबैले भन्छ भने अमेरिकामा भिसै होस् सब यताउति त्यसरी होइन कि किनभने तिनीहरू पनि माइन्डेड पिपलहरू हो कि त्यतिकै तिमीलाई रिसेट गर्दैन कि देयर आर लट अफ रिजन आफू कसरी सेट भएर जाने त्यो कुराले एकदमै डिटरमाइन गर्छ कि होइन मैले यो सेमेस्टर 16+ 20+ नै हो त 20+जनालाई मैले फुल फन्डिङमा हेल्प गरेर भिसा पठाइदिएको हो होइन कतिलाई त स्टार्टदेखि एकसँगै हेल्प गरेँ कतिलाई चाहिँ कसैको एसओपीमा हेल्प गरेँ जस्तै एउटा भएको केस थियो कि ओबिसीमा त पर्सेन्टेज आएको थियो फिजिक्समा ब्याचलरमा 2 वर्षदेखि एप्लाई गरिरहेको थिएँ भए थिएन एकदमै टेन्सन भएको थियो ड्याट मेरो त पर्सेन्टेज पनि कम छ कसरी के गर्ने भनेर मैले उसलाई के भने भन्दाखेरि भाइ तिमीलाई राम्रो एसओपी लेख तर मलाई फेरि त्यो एक दुई दिन फन्डिङमा पठाउने होइन 1 महिना लेखेर मलाई पठाऊ तिमीले त्यसमा मेहनत चाहिँ झर्किनु पर्यो है भन्नुभयो लिटरली त्यो पहिलो एसओपी थियो जुन एसओपी मैले 1 महिनापछि त्यो मलाई पठाएँ पठाएँ त्यसमा कति मिस्टेक थियो तर त्यसमा चाहिँ तिम्रो भनौँ न उसको मेहनत देखिन्थ्यो नि तिनचोटि मैले उसको एसओपी एडिट गरिदिएँ उसले सोचेको पनि थिएन होला उसको 3 ठाउँबाट फन्डिङ आयो कि कुन चुज गर्नु भनेर मलाई भयो कि बुझ्यो नि सो अन्डर ग्राडमा कम मार्क्स छ भन्दैमा पनि होइन द्याट्स नट दि ओन्ली प्यारामिटर होइन अनि त्यसपछि त त्यही हो मान्छेले नसोचेको कुरा भएपछि होइन त्यसपछि अब अहिले त्यसमा छ फुल फन्डिङमा मास्टर्स फिजिक्समा गरिरहेको छ र यदि म उसलाई गाइड गरिरहेको छु होइन कुन कोर्सेसहरू पढ्दा ठिक हुन्छ के गर्दा ठिक हुन्छ सो अनि उसको पछि भिजा इन्टरभ्यू पनि भयो भिजा इन्टरभ्यू पनि लगाएँ यति त गराइदिएको भिजा आफू पठाइदिनु पऱ्यो भनेर उसलाई मैले लगभग 8 to 10 hours जति उसलाई मैले सेसन गराएँ भिजाको होइन 1 to 1 नै गराइदिएँ उसलाई त्यतिखेर अनि चाहिँ त्यसपछि उसको भिसा पायो होइन सो भिजा इन्टरभ्यूमा पनि होइन कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ यो अरू त हतारमा नलाग्ने साँच्चै हुन्छु म होइन यो युनिभर्सिटीहरूमा त भिसा पाउने हो त्यस्तो पनि होइन कि त्यस्तो के पनि होइन आफू प्रिपेयर भएर जानु पऱ्यो कि होइन मलाई मैले कस्तो वर्स केसेसहरू पनि किनाइदिएको छु कि होइन इट्स नट ल्याक इट्स नट द्याट कि होइन मतलब उनीहरूमा कन्फिडेन्स लेभल नै एकदमै लो कि होइन अब करोडको सिसिमै हाल्छु तर पनि कन्फिडेन्स लेभल एकदमै लो कि आफूलाई प्रिपेयर गराउनु पर्छ जस्तै गरी भिसामा चाहिँ होइन वाट्सएप प्लान आफ्टर ग्रेजुएसन स्पेसली होइन यो क्वेसनमा चाहिँ सबैलाई मलाई नेपालमा यो गर्नु छ त्यो गर्नु छ भनेर भन्छ होइन मलाई देशको विकास गर्नु छ फर्केर आउँछु यस्तो गर्नुहोस् उस्तो गर्नु एउटा कुरामा भन्यो भने नि युआर नट द वान के हु क्यान कमेन्ट नेपालभरिले भन्ने तिमीले ट्युबाट पढेछौ 4 वर्ष ब्याचलर पढेछौ होइन एउटा सिम्पल लजिक कुरा हो कि तिमीले ट्युबबाट 4 वर्ष पढेछौ तिमीले कमेन्ट गर्न सक्ने भनेको ट्युबको रिसर्च मात्र हो कि ओभरअल नेपालमा होइन कि बुझ्यौ नि सो यो एन्सर सुड बी एकदमै जेन्युइन अथेन्टिक नि 4 वर्षको भर्खर ब्याचलर सघाए त उसले नेपालमा रिसर्च छैन भनेर गर्छ नेपालको ठाउँ ठाउँ तिमी यदि केसँग कमेन्ट गर्न सक्छौ भनेर भन्दाखेरि मैले ट्युबमा 4 वर्ष भयो यो यो प्रब्लम देखेँ होइन अब ट्युबको युनिभर्सिटीमा चाहिँ एकदमै थियो अब म चाहिँ अब ट्युबमा एकदमै अब हुनुमा अरू युनिभर्सिटीहरू छन् त छ त्यहाँ मैले बुझेको एक दुईवटा युनिभर्सिटीहरूमा छ तर त्यहाँ चाहिँ खासै मास्टर्स पिएचडीलाई राम्रो रिसर्च नभएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ चाहन्छु म फर्केर आएर फ्याकल्टी नै चाहिँ ट्युबमा पढाउँछु किनभने यस्तो हुन्छ कि एकदम सिम्पल छ क्या एउटा जेनरल आइडिया कि प्रब्लम छ तिमी सल्युसन खोज्न जाँदैछौ सल्युसन तिमीले पायो अब तिमी आएर त्यही ठाउँमा आएर त्यो प्रब्लम फिक्स गरिरहेको छ भने त्यो प्रब्लम नेपालमा हो कि त्यो प्रब्लम ट्युबमा हो कि तिमीले ट्युबको प्रब्लम फिक्स गर्नु पऱ्यो क्या पहिला बुझ्यौ नि सो एकदमै राइट टु द पोइन्ट एन्सर भन्ने हो कि अब त्यो भिसा अफिसरदेखिको कतिजनाको इन्टरभ्यू हुन्छ सब है मलाई नेपालमा यो गर्नु छ मलाई सुन्दा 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 त्यो बुझिरहेको छ कि हरेकको प्रोफाइल होइन फरक हुन्छ कि प्रोफाइल ए प्रोफाइल बी प्रोफाइल सी प्रोफाइल डी कि सो त्यो आफ्नो प्रोफाइल अनुसार चाहिँ म्याचिङ एन्सर भन्नु पऱ्यो कि बुझ्यौ होइन सो यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि
कति जना फुल फन्डिङ पाथ्यो हैन रिसेट गरिराथ्यो अनि त्यसपछि चाहिँ मैले उनीहरूलाई चाहिँ त्यही लेभलको काउन्सिलिङ गरेँ अनि सेकेन्ड भिसामा चाहिँ भनौँ न उच्चमा उनीहरूको कटेँ कि बिकज उनीहरू फन्डिङ पाए पनि के भन्यो कतिजना त ओभर कन्फिडेन्ट भएर गयो कतिजनाले के भन्ने भन्ने नै थाहा थिएन कि होइन यस्तो कुराहरू चाहिँ एकदमै जरुरी छ यस्तो कुराहरू चाहिँ एकदमै जरुरी छ सो ओभरअल आज हामीले एउटा ब्रिफली होइन सबै कुराहरू सिक्यौँ सायद युनिभर्सिटी सेलेक्सन कस्तोमा गर्ने होइन स्पेसली भनौँ चिसो एरियामा सेफ टाइम हुनको लागि होइन त्यो स्ट्याटिस्टिक्स हेर्छ कि उनीहरूले अनि त्यसपछि चाहिँ तिम्रो के अरे अब युनिभर्सिटी एप्लाई गर्यो युनिभर्सिटी एप्लाई गरिसकेपछि चाहिँ अब चाहिँ एसओपी कसरी लेख्ने त्यो कुरा सिक्यौँ प्रोफेसरलाई इमेल कसरी गर्ने त्यो कुरा सिक्यौँ रेकमेन्डेसन लेटर होइन लेख्दाखेरि के कस्तो हुनुपर्छ त्यो कुरा भयो होइन अनि त्यसपछि चाहिँ अब तपाईँ आई20 आउँछ आई20 आइसकेपछि चाहिँ अब भिसालाई कसरी प्रिपेयर गर्ने सो जेनरली यही आइडियाजहरू हो होइन सो मैले यति जस्तै गरेर उहाँ अब एसओपी काउन्सिलिङ गर्नु पऱ्यो या चाहिँ तिम्रो भनौँ न या रेकमेन्डेसन लेटर कसरी लेख्ने प्रोफेसरसँग इमेलमा चाहिँ कसरी कुरा गर्ने जस्तै गरी भन अब तिमीले प्रोफेसरले लेख्ने प्रोफेसर फन्डिङ छैन भने सपोज हामी होइन भनेर भनेछ प्रोफेसरको कम्युनिकेसन त त्यही त्यही स्टप भयो नि त सो त्यो पनि भन्ने छ आफै सबै कुरा चाहिँ नगरौँ हामी किनभने सबै ब्रिफली ब्रिफली मात्र मैले यसमा त जान खोजेको हो होइन अनि सो ओभरअल आजको कुरा यो हो होइन अब म यहाँ नेपालमा मेरो म आएँ होइन अब त्यसपछि चाहिँ मेरो अब अहिलेको मेरो फ्युचर प्लानिङहरू कि कस्तो छ भने भन्दाखेरि मेरो कल बाबुलाई क्यान्सल भयो मान्छेले मलाई के हेर्छ युनिभर्सिटी युएस युनिभर्सिटीको लेक्चरर होइन अनि त्यसपछि चाहिँ मान्छेको त्यो मान्छेको जस्तो लाइफ पछि छैन जस्तै गरेर तिमीहरू जुन सपना सोचिरहेको छ नि त्यो सपना मैले पुरा गरेर आइसकेको मान्छेको होइन कुनै हरेक भएको स्टुडेन्टको जुन सपना छ नि त्यो सपना मैले आफ्नो पुरा गरेर आएको मान्छेहरू कि होइन तर लाइफमा मैले धेरै दुःख पनि खाएँ मैले पिएचडी गर्दा गरेँ अहिले म पिएचडी रिसर्च लिममा पनि सुधारलाई क्यान्सल भएर मात्रै होइन तर त्यही अनुसार डिनर पनि गरेर गरेर होइन अब तिम्रो युनिभर्सिटीमा को एउटा चाहिँ लेक्चरर प्रोफेसर पनि भएर देखाएँ मैले होइन अब मेरो साथीहरू भनेको सबसुद्धा सुद्धा होइन कि त्यहाँ 50 होइन 45 होइन सबै एकदमै एकदमै तिम्रो बुढाबुढाहरू कि अनि चाहिँ यो भन्दाखेरि अफेन्सिभ फिल हुन्छ तर पनि कसैले भनेर भन्दाखेरि मलाई दुईवटा एसिस्टेन्ट पनि थियो कि अमेरिकन एसिस्टेन्ट टिचिङ एसिस्टेन्ट थियो मैले चाहिँ उनीहरूलाई चाहिँ के गर्नु थियो भनेर भन्दाखेरि उनीहरूलाई चाहिँ जस्तै गरेर अरू बसहरू पनि थियो स्कुल पढ्नु पर्ने प्रोफेसरहरू उनीहरूलाई इमेल गर्छ ल यो काम गर म ल्याब गराउँछु भनेर भन्थेँ अनि अब म त आफ्नो भनौँ न नलेज नेपालको पनि देखेँ भने युएसमा भनौँ डिग्री नै चाहिन्छ भन्ने छैन इफ यु हेभ द्याट अमाउन्ट अफ नलेज इफ यु क्यान डेलिभर युर थिङ यु क्यान गेट युर जब होइन अनि मैले चाहिँ कहिले पनि उनीहरूलाई बसी फिल गराएन होइन मैले सधैँ एज अ लिडर जस्तै कि ल ठिक छ भोलि यो ल्याब हो तिमीहरूलाई प्रब्लम छ भने ल बेलुकातिर आऊ म पनि आउँछु यसरी यसरी डेमोन्स्ट्रेट गर्ने भनेर मैले उनीहरूलाई एक दिन अगाडि नै ल्याबमा डेमोन्स्ट्रेट गरेर देखाउँदै ताकि भोलि 30 स्टुडेन्टमा मैले 15 हेरिरहेछु भने उनीहरूले 15 हेरिदिन्छ कि सो मलाई सपोर्टको लागि त्यो कुराले गर्दाखेरि चाहिँ एकदमै मन पराउँथ्यो कि अनि अब कस्तो हुन्छ भनेर भन्दाखेरि नि तिम्रो चाहिँ प्रोफेसरलाई इमेल गर्ने यो भनेको एकदमै हिटिक प्रोसेस हो नि होइन कतिजनाले कति वर्षदेखि ट्राई गरेको अब म यो कुरामा चाहिँ एउटा के भन्न चाहन्छु भनेर भन्दाखेरि होइन थाक्न पाएको कि हार्न चाहिँ पाइँदैन बुझ्यो नि थाक्न त पायो मान्छे थाकिन्छ नि होइन हार्न चाहिँ पाइँदैन कि बुझ्यो नि होइन सो त्यो मेन्टालिटी लिएर राख होइन त्यो मेन्टालिटी त्यो सोच लिएर राख होइन जिन्दगीमा अगाडि बढ्छौ कि लाइफमा त धेरै प्रब्लम्स आएको हो नि त युएस जानुभन्दा अगाडि त इग्नोरेन्ट त्यस्तो भयो त्यो भयो फेरि त्यहाँ पिएचडी गर्दा गर्दा बाबालाई क्यान्सर भयो होइन सो त्यसपछि कम्पनी कलेज गरेँ त्यसपछि युनिभर्सिटी त्यसरी इन्टरभ्यू पार गरेर मैले त्यत्रो ठुलो हाई पोजिसनको जब पाएँ होइन अनि त्यही हो मैले भन्न खोजेको चाहिँ नहाल्नु कि थाकिन्छ भाइहरू है मान्छे थाकिन्छ नि त तत्काल आएर त्यसपछि तिम्रो के भन्ने ग्लुकोज खाने फेरि अगाडि बढ्थेँ अनि अब कस्तो भयो भनेर भन्दाखेरि अब त्यही अब बाबा त रेडीको हुनुभइसकेछ अनि बाबा म साथ अमेरिकामै भएर होला मैले पैसाको मतलब गरिनँ कमाएँ बाबालाई चाहिँ पुरै होल्ने को भयो कि होइन
colorectal cancer bate, ani vrem iar ne-a treatment la la rază, colorectal cancer bate, mă zare de bărbă, ani deci păți, s-o la exactly, America de mine mai era, locul ta la treatment la fel, locul până, ca mai să-i posizăm, deci păți zăm, bună niște boss legați, ca nu pot, pot că ești nou, sau la ora, bravă, în mine la mine, ia ai, să-i posizăm, त्यसै गरी मेरो लेभलमा फोन नम्बर लाग्यो एउटा अमेरिकनलाई पनि छ वर्ष लाग्छ क्या म केही वर्षमा पुग्या हो कि सो कस्तो हुन्छ लाइफमा प्रब्लम्सहरू आउँछ टटेर अगाडि बढ्ने हो भने साथीको धेरै लैजिकमा लाग्ने होइन क्या तिम्रो प्रोफाइल भनेको तिम्रो प्रोफाइल तिम्रो फ्यामिली लाइफ एउटा छ तिम्रो एउटा छ क्या होइन सो एजुकेसन एन्ड कल्चर क्या बोलाइ इक्वली इम्पोर्टेन्ट यस्तो कुराहरू कल्चरले पनि धेरै देखाउँछ कि बुझ नि सो मैले यो कुरा भन्नुको कारण के भन्नु भन्दाखेरि मैले मलाई अमेरिका जान छ दबाब मलाई अमेरिका जान छ मलाई 40 लाख रु रुपियाँ थियो मलाई 50 लाख रुपियाँ भन्न त भने त्यो जस्तो भइया सोच्ने के हुन्छ क्या आमाले आमाले पढाउनु पर्ने पढाइसकेको छ कि सो आफूले पनि स्मार्ट लिएर त्यो हिसाबले पनि सोच्नु पर्ने हुन्छ कि म यहाँ नेपाल आएँ नेपाल आएँ भाइको बिहा गराइदिएँ होइन भाइको बिहा गराइदिएँ लगभग सबै अब ट्रिटमेन्टको लोनहरू पनि थियो सबै तिर पनि दिएँ त्यसपछि यहाँ आएँ स्टुडेन्टहरूबाट मैले मेरो जुनियरहरूबाट के थाहा पाएँ भनेर भन्दाखेरि चाहिँ कि चाहिँ यहाँ कन्सल्टेन्सीको धेरै त्यो भयो भनेर त म युएसमा हुँदा पनि मैले चाहिँ त्यहाँ युएनएसएन भन्ने ग्रुपहरू छ क्या नेपालको त्यही पनि 20-25 स्टुडेन्टहरूलाई हेल्प गराएको थिएँ कि फन्डिङहरू पाउनुमा कसैको प्रोफेसरहरूसँग लगभग गरेका हुन्छ मलाई यो प्रोफेसरले यस्तो भन्यो त्यो प्रोफेसरले त्यस्तो भन्यो भनेर भन्यो भन्दाखेरि कसरी ट्याकल गर्ने त प्रोफेसरसँग प्रब्लमहरू त आउँछ नि त एकाडेमिक प्रब्लम कसरी बोल्ने अगाडि कसरी प्रेजेन्ट हुने त्यो अहिले त धेरै मैले कम्प्लेक्स एकाडेमिक प्रब्लमहरू पनि सल्भ गरिदिएँ यहाँ यहाँ धेरै लोकतन्त्र देखियो धेरै लोकतन्त्र देखिसकेपछि मलाई जेम सजेसन दिने मान्छे भएन भन्न थाहा पाएँ त्यसपछि अब कन्सल्टेन्सी मिलेर साथी गरौँ न त गरौँ भन्ने भएको थियो त्यो सबै के के कुरा गरेर मिलेन त्यसपछि चाहिँ अनि हाम्रो साथीहरूको चाहिँ आइटी कम्पनी थियो कि क्याच स्क्वायर भनेर चाहिँ होइन अनि त्यसपछि चाहिँ खासमा त्यहाँसम्म पुग्नुभन्दा पनि अगाडि चाहिँ एक्चुली अहिले पनि तिमीहरूलाई थाहा छैन अमेरिकन इन्डस्ट्रीले चाहिँ सर्टेन प्रोजेक्ट एउटा निकालेको थियो कि यो साइड पेसेन्ट प्रमोसनको लागि हुन्थ्यो कि त्यसमा पनि मैले खास एप्लाई त गरेको थिएँ तर अब उनीहरूको आफै आफै भित्रभित्र उनीहरूको रिप्लाई पनि आएको छैन होइन अनि त्यही कुरामा चाहिँ मेरो साथीको मेरो एजुकेसन पोर्टल छ भनेर भन्ने शिक्षा लाग्यो होइन अनि त्यो चाहिँ खास नेपालमा चाहिँ केही गर्ने ल ठिकै छ नि त कन्ट्याक्ट राइटर म भनिदिन्छु म यहाँ कन्सिङ गरेर त अनि हामी क्याच मिन्स भनेर खोलौँ न यो क्याच मिन्स भनेर चाहिँ अनलाइन पोर्टल चाहिँ हामीले चाहिँ स्टार्ट गऱ्यौँ कि होइन अब वेबसाइट बन्दैछ होइन यसको चाहिँ मेन चाहिँ के हो भनेर भन्दाखेरि नि जस्तै गरी यो सेमेस्टर मैले लगभग 20+ स्टुडेन्टलाई हेल्प गरेँ कि फन्डिङ सन्डिङ पाउँदा होइन सब अनलाइनको थ्रुबाटै गरेका हो कि भनेपछि इट इज पोसिबल रहेछ नि त जस्तै गरी कसैले एप्लिकेसन गर्नु पऱ्यो भनेर भन्दाखेरि ल भाइ स्काइपमा हो भनेर स्क्रिन सेयर गरेर मैले उनीहरूलाई सिकाइदिन्थेँ कि अब प्रोफेसरसँग कसरी कुरा गर्ने भनेर भन्दाखेरि मैले उनीहरूलाई टेम्प्लेट दिन्थेँ कि त्यो टेम्प्लेट यो यसरी यसरी त्यो स्टेपहरू फलो गर यसरी प्रोफेसरलाई इमेल गर भनेर होइन सो त्यसरी त्यसरी गरेर पहिलो सेमेस्टर चाहिँ लगभग यो सेमेस्टर 20-20+ लाइन मैले त्यो गरेँ कसैसँग पनि एक रुपियाँ लिइनँ अहिले कसैसँग पनि एक रुपियाँ लिइनँ अनि त्यसपछि अब अब चाहिँ अलिकति प्रोफेसनली नै होइन यसलाई चाहिँ राम्ररी किनभने त्यो त फेसबुकमा मलाई थ्याङ्क यू पठाएर मैले यसरी गरेँ मेसेज गरेँ भने त्यो थ्रुबाट म त्यसरी गरेँ कि होइन एउटा प्लेटफर्म नै राखिदिउँ न त म होइन अनि मेरो टिमसँग चाहिँ स्टुडेन्टहरूको बिचमा एउटा इन्टरफेस नै बनाउँ न त भनेर क्याच मिन्सको चाहिँ त्यसपछि कन्सेप्ट आएको थियो कि होइन सो क्याच स्क्वायर हाम्रो साथीको आइटी कम्पनी त्यसकै एज अ प्रोडक्ट कि क्याच मिन्स भनेर अब साथीहरू वेबसाइटमा वर्कआउट गर्दैछ अब फर्स्ट सेसनभन्दा अगाडि चाहिँ रेडी भइसक्छ कि सो कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ यो अहिले फिलहाल हाम्रो प्लानिङ त ठुलै छ तर फिलहाल कस्तो छ भनेर भन्दाखेरि चाहिँ तिम्रो जस्तै गरी चाहिँ तिमीले एप्लाई गर्यो होइन एउटा जेनरल काउन्सिलिङ हुन्छ एउटा स्पेसलाइज काउन्सिलिङ के त्यो स्पेसलाइज काउन्सिलिङमा पनि तिम्रो अप्सनहरू हुन्छ कि किनभने सबैलाई स्टाफदेखि एकदमै हेल्प चाहिन्छ भन्ने छैन नि त पिपल आर स्मार्ट होइन पढेको छौ बुझेको छौ कसैलाई एसएसबीमा हेल्प चाहियो होला होइन या कसैलाई चाहिँ प्रोफेसरसँग कसरी कुरा गर्ने त्यसमा हेल्प चाहियो होला कसैलाई रिकमेन्डेसन कसरी लेख्ने त्यसमा हेल्प चाहियो होला होइन कसरी चाहिँ खालि भिजा इन्टरभ्यू मात्रै हेल्प चाहियो होला भनेर होइन सो त्यसै त्यसै अप्सनहरू हामीले हाल्न सोचिरहेको छौँ कि होइन पहिला अप्सन हामी क्लिक गर्ने सर्टेन एकदमै नोमिनल फी हामी चार्ज गर्न सक्छौँ अहिले खासै प्राइसिङमा पनि हामीले
सोचेको छैन होइन एकदमै नोमिनल फी चार्ज गर्ने अनि चाहिँ तिमीलाई जुन मनपर्छ ठ्याक्क त्यही नै क्लिक गर्ने त्यो क्लिक गरिसकेपछि तिमीलाई त्यही लेभलको काउन्सिलिङ पाउँछ कि जस्तै गरी चाहिँ मलाई भिसाको लागि चाहियो भनेर भन्यो त्यो भिसाको लागि मात्रै भन्यो कि होइन त्यहाँ जाने अनलाइन पे गर्ने मान्छेहरू अनलाइन हुन्छ नि अनलाइनकै थ्रुबाट चाहिँ हामी चाहिँ लगभग काउन्सिलिङ गरेर उसको के प्रब्लमहरू छ प्रब्लमको लागि सल्युसन खोजिदिने कि तिम्रो वेबसाइटलाई पनि त मेन्टेन त गर्नु पऱ्यो त्यसको लागि त अगाडि त चाहियो नि होइन सो त्यो र प्लस यसको किनभने मलाई यही सेसन गराउने भनेर सोध्दा मलाई धेरै इमेलहरू आयो मलाई मेसेज पनि आयो फेसबुकमा त हामी त आउट अफ भ्याली छौँ होइन काठमाडौँमा हुनेहरूले पो ल यतिजना आयो त्यो गरेर आउट अफ भ्यालीहरूलाई त कसरी त्यो गर्ने त होइन भनेर भन्दा यो त आउट अफ काठमाडौँ भ्यालीको लागि पनि भयो नि त तिमी घरमै बसी बसी पनि एक्सेस गर्न सक्यौ नि त होइन यो अनलाइन भएको चाहिँ अब फेरि युएसमा पनि भइहाल्छ अब ब्याचलर सकिनँ त्यहाँ ब्याचलर पढिरहेछ किनभने मैले युएसमा पनि गाइड गरेको थिएँ पढेर मात्र हुन जागिर पनि पाउनु पऱ्यो होइन सो कस्तो हुन्छ भन्दाखेरि उसो अहिले काउन्सिलिङ गरिरहेको छु बेलुका त उता बिहान भयो नि त अब भर्खर मास्टर्स या ब्याचलर सकिन लाएको भाइहरूलाई चाहिँ कभर लेटर कसरी लेख्ने अनि जब एप्लाई गर्दाखेरि चाहिँ कसरी जब एप्लाई गर्ने इन्टरभ्यूमा कसरी प्रेजेन्ट हुनु म अहिले काउन्सिलिङ गरिरहेको छु कि उता पनि किन पढेर मात्र पनि हुँदैन होइन अनि कतिजना अहिले लगभग 50% स्टुडेन्टलाई म मेन्टरिङ गरिरहेको छु नेपालभित्रै नेपाल बाहिर होइन त्यस्तै गरी चाहिँ अब म फेरि बायोटेकको मान्छे हो है म बायोलोजी फिल्ड मलिकुलर जेनेटिक्स बायो इन्फर्मेटिक्समा मैले पिएचडी गरिरहेको थिएँ तर यस्तो भयो कि लगभग मैले यो यस्तो काम गरिरहेको यो युएस भयो 2014 नै गरिरहेको थिएँ यति धेरै नेटवर्क भयो कि होइन जस्तै कि यही सेमेस्टरमा मैले 20 तिम्रो 7 त फिजिक्सकै छ त्यसपछि सिभिल इन्जिनियरिङ त पढिन्छ त्यसपछि कम्प्युटर साइन्समा किनभने जस्तै गरी तपाईँ म त कम्प्युटर साइन्सको हो त्यसो पिएचडी हेर्दिनँ भनेर भन्दाखेरि म त कम्प्युटर साइन्सको भन्ने त मलाई आइडिया त छ नि त के के इनपुटहरू हुनुपर्छ अनि त्यहाँ मेरो टिम छ कि कम्प्युटर साइन्सको कि उनीहरूले प्रुफ रिड गर्छ कि एसओपीहरूले ल यसरी यसरी लेख यसरी गर भनेर कि होइन सो त्यस्तै त्यही टिम नै राम्रो एकदमै स्ट्रङ तपाईँ सब फेरि एकाडेमिक मान्छेहरू पिएचडी गरिरहेको होइन पिएचडी कम्प्लिट भइसक्यो प्रोफेसरहरू नै होइन अब उनीहरूलाई पनि मैले जब पाउन आफ्नै सिनियर दिदीहरूलाई पनि हेल्प गरिरहेको मैले जब पाउनमा कि त्यो दिदीहरू पनि भाइ कोही गरिब दादा चाहिँ दिदी छ भने भन्नु भनेर यही पालिमा मैले 2 सिभिल इन्जिनियरिङ र पिएचडी फुड फन्डिङमा पठाइदिएँ कि किनभने यसो कुरा गरेर मलाई त्यो मान्छेहरू एकदम जेन्युइन लाग्यो होइन किनभने मैले पनि दुःख भोगेको मान्छे हो कि दुःख बुझेको मान्छे हो कि म पनि त्यो बेला आफ्नो कुनै बेला म पनि त्यो स्टेजमा थिएँ कि अनि त्यसपछि चाहिँ उनीहरूलाई हेल्प गरेर चाहिँ मैले चाहिँ अनि अहिले दुवैजना फुड फन्डिङमा सिभिल इन्जिनियरिङमा पास होइन सो यसरी नै हो कि गिमेन्टेक गिमेन्टेक भनेर अनि अब अहिले चाहिँ होइन अब सधैँ यो फेसबुकको थ्रुबाट कहिले भन्ने त होइन जस्तै गरी अब मेरो अहिले एउटा पेपर रिभ्यूमा छ कि मेरो एउटा अमेरिकाको टप जर्नलमा तिम्रो एउटा पेपर मैले मास्टर्समा रिसर्च गरेको पेपर चाहिँ रिभ्यूमा छ यदि त्यो भयो भने चाहिँ म सायद नेक्स्ट सेसन हार्वर्ड जान सक्छु कि आफ्नो बाँकी भएको पिएचडी कम्प्लिट गर्ने कि अब म हार्वर्डमा चाहिँ मैले कसरी अब हेल्प गर्ने त भनेर भन्दाखेरि एउटा प्लेटफर्म भयो भने त इजी भयो नि त होइन सो त्यही भएर चाहिँ यो क्याच विङ्सको हो वी आर वर्किङ अन द वेबसाइट होइन फेसबुकमा पनि छ अनि तिम्रो त्यसमा मेम्बर पनि भए हुन्छ किनभने अब त्यहाँ त आजकल जस्तै आज यो भिडियोहरू पनि हामी हाल्छौँ होइन भिडियोहरू पनि सर्टेन पार्टहरू हामी हाल्छौँ त्यसपछि त्यहाँ पनि इन्फर्मेटिभ कुराहरू चाहिँ आइरहेको हुन्छ कि होइन सो त्यसरी त्यसरी चाहिँ अब आँट्याछु अब हेरौँ होइन यही सेसन लगभग भनौँ न तिम्रो चाहिँ यही नारा यो थर्ड सेसन पहिलो सेसन युसेफमा त्यो बेला पनि हाउसफुलै भएको थियो त्यसपछि चाहिँ प्री डिपार्चर सेसन भनेर मलाई फेरि इन्भाइट गराएको थियो म फेरि त्यहाँ गएर गराएको थिएँ अनि त्यसपछि थर्ड चाहिँ होइन अब चाहिँ मजाले एउटा प्लेटफर्म नै दिउँ न स्टुडेन्ट भएर भनेर होइन त्यही हो आजको लागि चाहिँ कसैलाई केही क्वेरिजहरू छ भने तिम्रो नर्मली अघि मैले बिहेभियरल क्वेसनहरू त भने होइन मेन तिमीहरू टेक्निकल क्वेसनहरू हुन्छ त जेनरल इन्टरभ्यू हुन्छ है स्टार्टिङमा चाहिँ उसले के भन्छ भनेर भन्दाखेरि तिम्रो ओभरअल तिमीले कहाँबाट पढेको हो के गरेको हो होइन र तिम्रो एकाडेमिक स्ट्रेन्थहरू के हो र तिम्रो फ्युचर इन्ट्रेस्ट के छ किनभने कति स्टुडेन्टहरू कस्तो हुन्छ भन्दाखेरि कफै भने भनौँ न तिम्रो चाहिँ के अरे अमेरिका जानको लागि मात्र पढ्ने कि ह्यास भनेर तपाईँले एकदमै यसो सफा लाग्यो भनेर बगानेहरू पनि हुन्छ होइन सो त्यो स्क्रिनिङ गर्नको लागि चाहिँ यस्तो गरेको हुन्छ
अनि अलिकति स्ट्रङ तगडा तगडा ठुल्ठुलो युनिभर्सिटीको प्रोफेसरहरूले चाहिँ तिम्रो ब्याचलर गरेसम्म तिम्रो थिसिस प्रेजेन्टेसन पनि मार्न सक्छ क्या हजुर. सो सुरुमा तिमीले एकाडेमिक स्ट्रेन्थ बुझ्छ, त्यसपछि तिम्रो फ्युचर इन्ट्रेस्ट तिमीले भक्कै हानेको हो कि इमेलमा त्यो बुझ्छ. त्यति बुझिसकेपछि तिम्रो बिहेभियर इन्टरभ्यूको पनि सर्टेन क्वेसनहरू सोध्छ, अनि त्यही गर्दा चाहिँ प्रोफेसरले एकछिन बुझ्यो भने त तिमीलाई दियो फन्डिङ दिएन भने चाहिँ तिम्रो थिसिस प्रेजेन्ट गर्न लगाउँछ कि स्काइपको थ्रुबाट. अनि कोर्डिनेटरलाई विशेष गरी रिकमेन्ड गरिरहेको हुन्छ. मेरो चाहिँ कस्तो थियो भन्दा बायोकेमिस्ट्री एन्ड केमिस्ट्री डिपार्टमेन्ट भनेको थियो क्या त्यहाँनिर, बायोकेमिस्ट्री केमिस्ट्री डिपार्टमेन्ट भनेर कोर्डिनेटर थियो त्यहाँ चाहिँ. जब मैले उहाँको प्रोफाइल हेरेँ हेर्दाखेरि चाहिँ त्यहाँ केमिस्ट्रीको मात्रै रिसर्चहरू गरेको छ क्या त्यहाँनिर. अब मैले बायोकेमिस्ट्रीको खुल्नको लागि चाहिँ जस्तो मैले अब फन्डिङको लागि कुरा गर्नु पऱ्यो, एक्सपर्सको लागि कुरा गर्नु पऱ्यो भने त त्यो उहाँको पब्लिकेसन जति पनि उसको उहाँदेखि टेन्सन जतिको थियो दस हजार जति त्यहाँ सबै केमिस्ट्रीमा मात्रै थियो क्या, बायोकेमिस्ट्री चाहिँ थिएन. अब मैले कुरा गर्दा कसरी कुरा गर्नु तिमीले त पहिलो कुरो त तिमीले त्यो प्रोफेसर नै भेटाएन भने त कामै लागेन. तर कति प्रोफेसरहरूले कस्तो गर्छ भनेर भन्दाखेरि तिम्रो बायोलोजी डिपार्टमेन्टसँग जसरी कहाँ अब बायोकेमिस्ट्री र केमिस्ट्री डिपार्टमेन्ट भनेर चाहिँ बायोलोजी डिपार्टमेन्ट पनि भयो नि त, ती उनीहरू चाहिँ मिलेर कति प्रोजेक्टहरू इन्टर डिसिप्लिनेरी प्रोसेसहरू भन्छ कि. सो त्यस्तोहरूमा चाहिँ कति प्रोजेक्टहरू चाहिँ मिलेर गरिरहेको हुन्छ. नर्मली कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ तिम्रो युएसमा चाहिँ तिम्रो एउटा कुनै रिसर्च प्रोजेक्ट गर्नु पऱ्यो भने तिम्रो कमिटी मेम्बर भन्छ क्या, मेन्सुको लागि चाहिँ भयो कारण तिम्रो केमिस्ट्रीको, तर तिम्रो बायोलोजीबाट पनि सर्टेन एउटा प्रोफेसर हुन्छ कि जो चाहिँ आज तिम्रो कमिटीको चाहिँ सेकेन्ड सुपरभाइजर कि. सो त्यो प्रोफेसरसँग मिलेर तिमीले बायोकेमिस्ट्री टाइपको चाहिँ एउटा प्रोजेक्ट गर्न सक्छौ कि. त्यसरी तिमीले एउटा प्रोजेक्ट पिच गरे होइन मलाई यस्तो गर्न मन छ भनेर भन्दाखेरि तर तपाईँको डिपार्टमेन्टमा त भइरहेछ, तर त्यो बायोलोजी डिपार्टमेन्टमा हुनसक्छ कि. अनि तिमीलाई यदि प्रोजेक्ट मन पऱ्यो केमिस्ट्री प्रोफेसर भने उसले बायोलोजी प्रोफेसरसँग कन्ट्याक्ट गरेर चाहिँ अनि त्यो कुरा सुन एकदम आफ्नो प्रोजेक्ट पिस गरिरहेको छ र मिलेर गरौँ भनेर चाहिँ त्यसरी हुन्छ है. एउटा त्यो भयो. अनि दोस्रो चाहिँ यदि जस्तै गरी चाहिँ अब बायोलोजी डिपार्टमेन्ट नै छैन माने होइन केमिस्ट्री डिपार्टमेन्टमा त छैन, त्यो त अब त्यो त प्रब्लमै हो, त्यो त प्रब्लम नै हो. जसै गरी उसले चाहिँ लेख्नु त लेखिदियो. अनि यही कुरामा एउटा कुरा याद आयो एकदमै इम्पोर्टेन्ट, यति धेरै छ जस्तै जतिमा इन्फर्मेसन भने नि त्यो मेरो उसको चाहिँ 10% पनि छैन कि, यु स्टिल निड टु नो 90% नै. एकदमै जेनरल कुरा हो कि, हुन्छ यो मलाई जेनरल लाग्यो कि तिमीहरूको लागि चाहिँ एकदमै उपयोगी हो होइन, गभर्मेन्टको वर्क होइन, अझै 90% चाहिँ तिमीहरूले बुझ्नै पर्छ क्या यो कुराहरू चाहिँ अब एक घन्टा कति नै भ्याउँछ. अनि अब जस्तै गरी उसले एउटा ग्राफिक कोर्डिनेटरको एउटा कुरा लिएर आयो होइन, त्यसरी तिमीले प्रोफेसरलाई इमेल गर्छ एकैचोटि 10 जना इमेलमा गयो सबले हेरि होइन तिनजनाको लागि मात्र देखियो कि, एउटा कुनै पनि स्पेसिफिक प्रोफेसरको रिसर्चमा इन्ट्रेस्ट देखिएन कि होइन. मैले त्यतिकै रेन्डमली चेक गर्नु लागि हेरेको थिएँ, 15 प्रोफेसरलाई पठाएको थिएँ, एउटा जसले सबलाई एउटै कपी पेस्ट गरेर पठाएको भनेर बुझेको होइन, पिएचडी पाइसकेको थिएँ त्यही भएर त्यतिकै. अनि त्यस्तो त कहिले पनि नगर्नु है, त्यो हेर सबलाई एउटै कमन टाइपको इमेल हुन्छ नि, आइएम इन्ट्रेस्टेड इन रिसर्च सो फन्डिङ भन्ने एउटा छैन, त्यसरी चाहिँ नपठाउने थाहा पायो भने ब्ल्याक लिस्टमा पऱ्यो. किनभने प्रोफेसरलाई इमेल गर्ने 3 डेज कुर्ने, 3 डेज कुरेर पनि यदि हिटलाई आयो भने चाहिँ एउटा हामी माइनर पठाउने, त्यसको 2 डेज कुर्ने, त्यसमा पनि आयो भने चाहिँ बल्ल अरू प्रोफेसरलाई एप्रोच गर्ने बुझ्यो नि होइन. सो यो आइडिया ठ्याक्क अहिले भर्खर दिमागमा स्ट्राइक भयो अलिक त्यसलाई मैले भनिदिइहालेँ. अरू पनि क्वेसन साइन्स भयो तिम्रो चाहिँ अब पेपरहरू पनि त निकाल्नु मिल्छ नि त, रिसर्च पेपरहरू पनि तिमीहरूकोमा पनि त हुन्छ नि त, रिसर्च पेपरहरू निकाल्नु मिल्छ. सो तिमीहरूको केसमा चाहिँ रिसर्च पेपर भयो, तिम्रो प्रोजेक्ट भयो, तिम्रो जब एक्सपिरियन्सेसहरू भयो, द्याट म्याटर्स अ लट. किन अस्ति भर्खर पनि एउटा भाइ उसले बिबिए गर्यो, जिम्याट गर्यो है, जिम्याट गर्यो अनि त्यसपछि चाहिँ जिम्याट गर्यो अनि उसले 2 वर्षपछि उसमा गयो, त्यो फुल पिएचडी फन्डिङमा टेक्सास टेकमा गयो कि. मैले उसलाई चाहिँ भिसामा हेल्प गरेको थिएँ, उसले चाहिँ पिएचडी गर्दैछ. आई ह्याभ अट्याच माई सिभी एन्ड ट्रान्सक्रिप्ट विथ दिस इमेल भनेर चाहिँ त्यसरी चाहिँ आफूले छोटो मिठो कि, उसलाई फुर्सद छैन कि त्यत्रो लामो पढ्न, आफ्नो सिभी उ गरिदिने, सिभी 1 पेजको है, सिभी 1 पेजको अनि एउटा ट्रान्सक्रिप्ट चाहिँ पिडिएफ फर्मेटमा त्यो गरेर गरिदिने. अनि उसैले चाहिँ कसन कति प्रोफेसरहरू कस्तो हुन्छ भनेर भन्दाखेरि उसले चाहिँ टक्क लाग्छ त्यसो. अनि बाइ द वे त्यो
subject and subject line also matters, like you like me one, you know. That's why you research for like apply for me, you know. That's why you have management or different research opportunities one, you know, like down, right? I know, okay, I'm saying applying for you, you know, that's why I'm like you know, like see the research opportunities matter upon that. To you, make them short of it, okay? So try to make it more concise. अनि उले अघि पनि मैले इमेलको बारे त कुरा गरेँ नि होइन मतलब कहिले इमेल गर्ने होइन कसो त्यो गर्ने अब सकेसम्म चाहिँ तिम्रो अब जसै गरी लास्ट मार्क्समा चाहिँ तर तर तिमीले जिआरए देखेनौ भने त त्यति गरेर गर्नु पऱ्यो न तपाईँ नर्मली त तिमीले जिआरए सिआरए दिएर इमेल गरेको चाहिँ रुचाउँछ कि प्रोफेसरहरूलाई यसरी त सबै मैले खोजेको सबै कुराहरू चाहिँ यसको मिनिमम क्राइटेरिया पुगेछ भनेर कि होइन भने कति प्रोफेसर यति राम्रो हुन्छ होइन एउटा प्रोफेसर मैले भेटाएको थिएँ कि हामीले सेलेक्सन गर्दाखेरि कि त्यो मान्छेले जिआरए दिएको थिएन है होइन अनि त्यो मान्छेले अरू सबै पनि दिएको थिएन कि तर त्यो मान्छेले यसो यस्तो राम्रो थियो यस्तो राम्रो थियो होइन प्रोफेसर त्यो भेट गराइदियो क्या उसको जिआरए सिआरए अनि अर्को एउटा लेटर अफ इन्टेन्ट भन्छ कि है मैले भन्न बिर्सेँ होइन यसोतिर लेटर अफ इन्टेन्टमा के फरक छ भनेर क्या युरोपमा त लेटर अफ इन्टेन्टलाई लेटर अफ मोटिभेसन भन्छ यहाँ चाहिँ लेटर अफ इन्टेन्ट युएसमा चाहिँ लेटर अफ इन्टेन्ट भन्छ त्यो जस्तै यसोपि त यसोपि त तिमीले युनिभर्सिटीलाई लेख्ने हो नि त लेटर अफ इन्टेन्ट चाहिँ तिमीले प्रोफेसरलाई गर्ने हो कि किनभने मैले यी पिएचडी प्रोफेसरलाई इमेल गर्दाखेरि हरेक प्रोफेसरलाई चाहिँ वान पेजको चाहिँ लेटर अफ इन्टेन्ट नै लेखाएको थिएँ कि कि चाहिँ सिभी पनि एट्याच गरेँ ट्रान्सक्रिप्ट पनि लेटर अफ इन्टेन्टमा चाहिँ डियर डक्टर प्रोफेसर भनेर लेटरकै टाइपमा लेख्नु पऱ्यो तर यसोपिकै कुराहरू हुन्छ अलिकति मोडिफाई गरेर चाहिँ लेटर जस्तो बनाएर चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ कि त्यो चाहिँ युनिभर्सिटीलाई होइन त्यो चाहिँ मेनली प्रोफेसरलाई नै इमेल गर्नुपर्ने हुन्छ कि है ब्याचलर्सद्वारा आयोजित युएस युएस एकाडेमिक्स एन्ड स्कलरसिप सेसनमा चाहिँ आज धेरैजना स्टुडेन्टहरू आउनुभयो यहाँ हामीले धेरै कुरा के सिक्यौँ भन्दाखेरि ब्याचलर सकिसकेपछि या मास्टर सकिसकेपछि या पिएचडीको लागि यदि हामी बाहिर जाँदैछौँ भने हाम्रो क्राइटेरियाहरू के हो त प्रोसेसहरू के हो त भन्ने कुरा जुन चाहिँ हामीले कन्सल्टेन्सीको माध्यमबाट या अन्य कुनै व्यक्तिको माध्यमबाट जाँदाखेरि हामीले कुनै पनि खालको नलेजहरू कुनै पनि किसिमको आइडिया पाउँदैनौँ तर आज यहाँ हामीले यति धेरै आइडियाहरू पायौँ कि एउटा प्रोफेसरलाई कन्ट्याक्ट गर्नेदेखि लिएर एउटा इमेल पठाउनेदेखि लिएर हरेक कुरामा स्कलरसिप कसरी पाउन सकिन्छ भन्ने कुराहरूदेखि लिएर आज हामीले धेरै कुराहरू पाउन सक्यौँ यहाँ आउँदाखेरि र त्यस्तै गरी यहाँ आइसकेपछि एउटा राम्रो पोजिटिभ कुरा भनेको के भन्दाखेरि विद्यार्थीलाई सबर कसरी राम्रो हुनसक्छ फरेन कन्ट्रीमा स्कलरसिप जाने सन्दर्भमा या पढाइको सन्दर्भमा जाँदै गर्दाखेरि चाहिँ विद्यार्थीलाई कुन ढङ्गबाट जाँदा उचित हुन्छ र कुन कुन माध्यमबाट जानु उचित हुन्छ भन्ने कुराको जुन आज हामीलाई नलेज दिनुभयो त्यसको लागि यो क्याचलिङ्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फर्दर आगामी दिनमा पनि यस्ता आयोजना विभिन्न कार्यक्रम आयोजना भएको दिनमा चाहिँ हामी विद्यार्थीहरू थप उत्साहका साथ यस कार्यक्रममा उपस्थित हुनेछौँ धन्यवाद आजको सेसन चाहिँ म यसलाई एकदमै राम्रो थियो होइन अनि अब धेरै कुरा सिक्न पायो आज चाहिँ अब नजानेको नसुनेको कुराहरू पनि धेरै कुरा सिकियो त्यसपछि मेनली चाहिँ अब एसओपीको कुराहरू पनि कसरी यसैको कुराहरू सिक्यो होइन अनि त्यसपछि युनिभर्सिटी कसरी अप्लाई गर्ने अनि त्यसपछि इमेलहरू कसरी गर्ने भन्ने कुरा पनि सिक्यो अनि त्यसै गरी चाहिँ उहाँले चाहिँ हाम्रो केही मोटिभेसनहरू इन्सपिरेसन पनि पायो त्यही